नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी 2078 साल नयाँ वर्ष नेपाल र नेपालीको लागि कति सुखद छ त। यो सालले साँच्चीकै नेपालमा राजनीति स्थायित्व दिन्छ, विकास र समृद्धिको वर्ष बन्न सक्छ। दल कहाँ चुके, नेता कहाँ चुके, अथवा हाम्रो देशमा राजनीति सङ्कट आउन सक्छ। र 2077 सालमा धेरै किसिमका घटनाहरू भए यो देशमा, तर 2078 साल साँच्चीकै कस्तो वर्ष रहला, कस्तो वर्ष हुनु पर्ला, आर्थिक रूपमा, राजनीतिक रूपमा, सामाजिक रूपमा, कूटनीतिक रूपमा। आजको कार्यक्रममा हामी यसबारेमा विशेषमा चर्चा गर्दैछौँ। नयाँ वर्षको बारेमा, नयाँ वर्षका सम्भावना, चुनौती र नेपाल र नेपालीको लागि खुसी र हर्षको वर्ष हुन सक्छ कि सक्दैन नयाँ वर्ष 2078। आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्दैछौँ। आज हामी 77 सालमा के भयो भनेर बहस गर्दैनौँ। 77 सालमा नहुने कुरा पनि भएको छ, धेरै घटनाहरू भएको छ देशमा। राजनीतिक नेतृत्व चुकेको छ, असफल भएको छ, जनताको लागि उनीहरूले काम गर्न सकेका छैनन्। तर 2078 साल हाम्रो देशको नेताहरूको लागि कस्तो वर्ष होला त? आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्छौँ। हाम्रो बीचमा प्रख्यात व्यक्तित्वहरू हुनुहुन्छ, ज्योतिषी शास्त्रका एकदम ज्ञाता, पिएचडी गर्नुभएका व्यक्तित्व पनि हुनुहुन्छ। तिमसिन्हाजी र शास्त्री दुवैलाई म कार्यक्रम स्वागत गर्न चाहन्छु। धन्यवाद, तपाईँलाई पनि नमस्कार। नयाँ वर्ष 2078 को बारेमा तपाईँ भन्नुहोस्, मन्त्रले भन्नुहोस्। तिमसिन्हाजी। धन्यवाद ऋषि धमराजी। यस प्राइम टेलिभिजनमा म विहङ्गम राज तिमल सिन्हा प्राइम टेलिभिजनको र 2078 सालको सुख शान्ति समृद्धिको लागि ओम गणेश्वरो गणकिडो महागणपति तथा विश्वकर्ता विश्व हवन महाव्य काव्यमुख स्वतन्त्र सत्य सङ्कल्प तथा सौभाग्यवर्धन कीर्ति दशोकहारी चतुर्वर्ग फलदायक चतुर्बाहु चतुर्दन्त चतुर्थी तिथि सम्भव सहस्र शिरसापुरुष सहस्राक्ष सहस्रपात 2078 साल प्राइम टेलिभिजन र सकल नेपाल राष्ट्रका सम्पूर्ण जनताहरूलाई सुख शान्ति समृद्धि हुनेछ। यसमा कुनै शङ्का नै छैन। अब यसमा के हुन्छ भन्नलाई भने यो देशको के हुन्छ, देशको राजनीति कता जान्छ? देशको यो नक्षत्र राशि स्वभाव ग्रह गति आकाशका ग्रह पिण्ड अवस्था अनुसार यो देशमा कुनै विघ्न वा अवस्थाहरू लुछाचुडी हुने, सत्ता कलह र झैझगडाहरू उत्पन्न नहुने यो अवस्थाहरू गुरु हाम्रो चन्द्रमा आराध्य देव पशुपतिनाथको कृपा दृष्टिले शुभ मङ्गल हुन्छ। ऋषिजी वास्तव शास्त्रीजी, 2078 साल हामी सबैको लागि सुख र शान्तिको वर्ष हुन सक्छ? धन्यवाद ऋषिजी। विशेष गरेर संसारभरि प्राइम टेलिभिजन हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई 78 सालको हार्दिक मङ्गलमय शुभकामना। विशेष गरेर जीवन जगत र प्रकृति सबै विषयलाई चिन्तन गर्ने र मानव जीवनका बहुआयामिक पक्षहरूलाई विशेष गरेर बुझ्ने जुन मूल ग्रन्थ हो, ज्योतिषशास्त्रका लाखौँ ग्रन्थहरू छन्, त्यसमा विशेष गरेर प्रत्येक सालमा संवत्सरहरू फेरिराखेका हुन्छन्। प्रत्येक आज जसरी चैत्र शुक्ल पक्ष प्रतिपदा तिथिलाई नव संवत्सरको पहिलो दिन भनेर मानिन्छ, वैदिक संवत्सरको पहिलो दिन चैत्र शुक्ल पक्ष प्रतिपदा तिथिलाई नयाँ वर्ष मानिन्छ। र त्यो वर्षको बार जुन बार हुन्छ त्यही वर्ष त्यो वर्षको राजा हुन्छ। त्यस कारणले गर्दा मङ्गलबार चैत्र शुक्ल प्रतिपदा मङ्गलबार परेको छ। यो वर्षको राजा पनि मङ्गल र मन्त्री पनि मङ्गल परेको छ। साथसाथै राक्षस नामको संवत्सर परेको छ। संवत्सर बारको प्रभावलाई प्रवृत्तिलाई हेर्दाखेरि मङ्गल भनेको सेनासँग सम्बन्धित हो, सुरक्षासँग सम्बन्धित हो, आयुधजीवीसँग सम्बन्धित हो, हात हतियारसँग सम्बन्धित हो, अग्निसँग, रातो वस्त्र रातो सामानसँग सम्बन्धित भएको हुनाले यसको प्रत्यक्ष र परोक्ष प्रभाव समाज जगतमा अग्नि भयो भने, विशेष गरेर रक्त भयो भने रगतको खोलो पनि बग्न सक्छ विभिन्न ठाउँहरूमा। तर यो कुन कुन ठाउँमा भन्ने कुरो त हामी चर्चा गरौँला। तर कुन ठाउँमा चाहिँ बग्न सक्छ रगतको खोलो? ठ्याक्कै त युद्धको विभीषिका ब्रह्मदेश भनेको चाहिँ अहिले तपाईँले बर्मामा हेरिराख्नु भएको छ। ब्रह्मदेशमा विशेष सुरु भएको छ, लगभग 1.5 महिनादेखि सुरु भएको छ ब्रह्मदेश। जब माघदेखि यताको स्थिति ब्रह्मदेशका भागहरू र मलेच्छ देशहरू र मध्यपूर्वको भागहरूमा ठुलो अशान्तिको बाटो सुरु हुन्छ, अशान्ति हुन्छ, धेरै मानिसहरू उथलपुथल हुने मध्यपूर्वतिर त्यो देखिन्छ। यसका साथसाथै पृथ्वीलाई मूल केन्द्र नेपाल हो। नेपालबाट हामीले उत्तर दक्षिण पूर्व पश्चिम चारै दिशा हेर्नुपर्छ, पुरा खगोललाई, पुरै भूगोललाई। र त्यो भूगोलमा आकाशमा घुम्ने ग्रहले कहाँ प्रभाव पार्छन् भन्दाखेरि मध्यपूर्वका ठाउँहरूमा पर्छन्, पश्चिमी जगतमा पर्छ। र महामारीको प्रकोप त अहिले हामीले भोगिरहेका छौँ। त्यस साथसाथै यो हावाबाट बग्ने, हावाबाट चाहिँ सङ्क्रमण हुने भाइरस ब्याक्टेरियाको सङ्क्रमण फेरि फैलिन्छ भन्ने चाहिँ डर छ, भय छ, त्रास पनि छ।
त्यसो भए नेपालको लागि चाहिँ सुखद छ कि छैन राजनीतिक रूपमा आर्थिक रूपमा सामाजिक रूपमा मेरो प्रश्न त्यहाँनिर डाक्टर साहब नेपालको सन्दर्भमा वास्तुशिल्पशास्त्र अनुसार नेपालको जुन हाम्रो सनातन परम्परादेखि जुन आएका मान्यताहरू छन् यो मान्यता स्थापित भएर जाने मान्यताहरू छन् एउटा पक्ष। दोस्रो पक्ष धर्म संस्कृति परम्पराका साधक उपासकहरू झन् सक्रिय भएर बढ्नेछन्, आफ्नो मान्यताको आफ्ना सांस्कृतिक आफ्ना धार्मिक आफ्ना जातीय विभिन्न प्रकारका मान्यताहरू स्थापित गर्नलाई निरन्तर लाग्नेछन्, किन मङ्गल भनेको साहस पराक्रम र पुरुषार्थ कारक ग्रह हो। त्यसकारण नेपालको आर्थिक समृद्धिको लागि नेपालले कोसे ढुङ्गाको जुन जग हाल्ने काम गर्नेछ, आर्थिक समृद्धिको लागि नेपाल अगाडि बढ्दै जानेछ। तर जति परिस्थितिहरू सहज हुनुपर्ने त्यति सहज चाहिँ छैन, जति हामी सहज सोचिरहेका छौँ त्यति सहज। राजनीतिक स्थायित्व नेपालमा नहुन पनि सक्छ 2078 सालमा राजनीतिक स्थायित्वको यात्रा त्यति सहज छैन, असहज परिस्थितिमा देश जाँदैछ। राजनीतिक दुर्घटना हुन सक्छ, कुनै दुर्घटना भन्दा पनि कोही शासन व्यवस्थामा बस्ने व्यक्ति चाहिँ विशेष गरेर सशक्त भएर अगाडि देखा पर्न सक्छन् र सबै कुरो एउटा व्यक्तिको वरिपरि घुम्न सक्छ। त्यो व्यक्ति भनेको को हुन सक्छ 2078 सालमा? अब यो हाम्रो विहङ्गमराज तिमन सेलनजीले पनि भन्नुहुन्छ नि त्यो विषयमा, भन्नुहोस् न, तपाईँ पनि भन्नुहोस्। अनि त्यसमा हेर्नुहोस् आकस्मिक रूपमा साधकहरूको उदय हुनेछ भन्ने भन्छ कि विभिन्न प्रकार युवा जमातहरू शक्तिशाली हुँदै आउनेछन् र विशेष अहिले पनि बसेका सारा जति पनि राजनेताहरू छन् उहाँहरूको पनि शक्ति सामर्थ्य त कमजोर हुने होइन, तर उनीहरूको तेज र साहस र बिस्तारै कमजोर हुन्छ र कोही नयाँ रूपमा बिस्तारै बिस्तारै गतिशील हुँदै धार्मिक सांस्कृतिक सामाजिक मान्यतालाई स्वीकार गर्ने व्यक्ति चाहिँ गतिशील भएर अगाडि आउँछ भन्ने कुरा चाहिँ छ। तिमसिनाजी 2078 साल राजनीतिक रूपमा नेपाल कुन अवस्थामा पुग्ला बुदागतिमा भन्नुहोस्। धन्यवाद। मैले चाहिँ यो 2078 सालमा राक्षस नाम संवत्सर मङ्गल नेपाल राज्यको अवस्था मङ्गल र रातो वर्णको खरो स्वभाव लडाकु किसिम आफ्नो तरिकाले अगाडि बढ्ने। अब 2078 सालमा खड्गप्रसाद ओलीको जन्म लग्न कुण्डली अनुसार के देखिन्छ भने अझ सशक्त शक्तिशाली वीर पुरुषार्थी पराक्रमी हुने पनि बेला छ। कसरी मतलब चाहिँ कमजोर भइसक्नु भएको छ? त्यो होइन ऋषिजी, कसरी कमजोर? केपी शर्मा ओलीको ग्रह कुण्डली अहिले हेर्दाखेरि र मैले यहाँ लेखेरै लिएर आएको छु। भन्नुहोस् केपी शर्मा ओलीको ग्रह कुण्डली भन्नुहोस्। केपी शर्मा ओली सामु विहङ्गमराज तिमल सेनाले लेखेर प्रमाणित गर्नुहोस् प्रमाणित। केपी शर्मा धन्न केपी शर्मा ओलीको चाहिँ कुण्डली हो, तेह्रथुममा दिउँसो 2 बजे जन्मनु भएको उहाँको अवस्था धन्न पृथ्वीनारायण शाहको जस्तै कुण्डली छ। उहाँ झन् सशक्त सुरवीर तेजस्वी भएर चाहिँ आउनु पनि यो अवस्थाहरू पनि छ। अहिले सुन्नुहोस्, मेरो छिन्नभिन्न होइन, एमाले आज विभाजित हुँदैछ माधवका नेपाललाई उहाँले चाहिँ एकदम भित्तामा पुर्याउनु भएको छ। राजनीतिक दलका नेताहरूमा समय र अवस्थामा को भित्तामा जाने को यता आउने भन्ने कुरो आफैमा दिनगन्तीको ग्रह अवस्थाको कुरा हो। भोलि माधव कुमार नेपाल नै शक्तिशाली भएर आउन नि सक्नुहुन्छ समय गतिको। यो ज्योतिष भनेको चाहिँ काललाई त ज्योतिषले घुमाइदिएको छ। तपाईँ हामीलाई चाहिँ ज्योतिष शास्त्रका तारा नक्षत्र ग्रहले घुम्न पर्दैन, पर्छ नि। त्यसकारण अहिले सरासरी हेर्दाखेरि केपी शर्मा ओलीको ग्रह बलवान छ, मजबुत अवस्था छ, राष्ट्रको लागि केही दिशा निर्देश दिन सक्ने क्षमता पनि उहाँमा छ। अब हाम्रो देश नेपालमा मैले जस्तो उहाँ डाक्टर वासुदेव कृष्णले भन्नुभयो नराम्रो तरिकाले यहाँ बिडिङ्गे हुने घटनाहरू नि हुने यो अवस्थाहरू भने हुन सक्दैन। किनकि हामीलाई गुरुले चाहिँ गुरु शक्ति ऊर्जाहरू हाम्रो चाहिँ तन्त्रले चाहिँ यो सृष्टि गरेको हाम्रो देश नेपाल हो। तन्त्रका चाहिँ प्रभावहरू ग्रह गतिले गर्दा हुँदैन हो, द्वन्द्व विवाद हुने अवस्थाहरू आइराख्छ, कन्ट्रोलिङ पनि हुन्छ। यहाँको विल पावर, यहाँ हेर्नु न, यहाँको विल पावर अदृश्य अलौकिक शक्ति हामीसँग प्रत्येक नेपाली छ। तपाईँसँग होइन अदृश्य शक्ति? ऋषि मलाई अहिले बोलिराख्दाखेरि तपाईँ बसेको ठाउँ हुनुपर्छ, हेर्ने दृष्टिकोण हुनुपर्छ, तारा नक्षत्र ग्रहकोणले साथ दिएको हुनुपर्छ। यावत कुराहरूले गर्दाखेरि अशान्तिलाई पनि शान्तिमा परिणत गर्न सक्ने हाम्रो चाहिँ इन्भिजिबल पावर छ, अदृश्य शक्ति छ। यसले गर्दाखेरि शान्ति हुन्छ। त्यसो केपी शर्मा ओलीको जन्मकुण्डली तपाईँले हेर्दाखेरि उहाँ प्रधानमन्त्री भइरहनुहुन्छ? अब भइराख्ने भन्ने कुरो होइन कि उहाँ यति पावरफुल शक्तिशाली ऊर्जावान व्यक्तित्व हुनुहुन्छ। उहाँले अझै लोकप्रियता काम गरेर यो नेपाललाई अझै महत्त्वपूर्ण ठुल्ठुला कामहरू गर्न सक्ने उहाँको अझै अवस्थाहरू छ। यस्तो भनिरहेको त्यही कुर्सीमा उहाँ लिखो टाँसिन्नुहुन्न। समय अवस्थाले फेरबदल पनि पार्छ। अहिले एकछिनपछि 1 घन्टा प्रधानमन्त्रीबाट हट्न पनि सक्नुहुन्छ 2078 सालमा। 1 घन्टापछि अर्को ग्रह पनि चलेको हुन्छ। त्यो समझदारीको हिसाबले राज्यलाई हाम्रो नेपाल राष्ट्रलाई चाहिँ एउटा सही बाटोमा ट्र्याकमा दिनको लागि उहाँले छोड्नु पनि पर्ने अवस्थाहरू हुन्छ। तर उहाँ
एउटा घमण्डी गरेर अहम भावना गरेर अर्कालाई मात्रै दबाएर पेल्निहाले मान्छे होइन कि समझदारीमा पनि हिँड्न सक्ने उहाँको प्रभाव ग्रह गतिहरू छन्। डाक्टर वासुदेव शास्त्री, तपाईँले चिनेको केपी शर्मा ओलीको भविष्य चाहिँ राम्रो छ? होइन, ग्रह नक्षत्रहरूको सन्दर्भमा चर्चा गर्दाखेरि विशेष गरेर प्रत्येक व्यक्तिको ग्रह शक्तिशाली नै हुन्छ। धरतीमा जो व्यक्ति जन्मन्छ, जन्मँदै ऊ एउटा अवतार हो। प्रत्येक व्यक्तिको जन्मको समयमा आकाशमा घुम्ने ग्रह नक्षत्र ताराहरूले कति अक्षांश, कति देशान्तरको कुन भूगोलमा कहाँ जन्मियो, दिग देश काल ज्ञान भनेर भनिन्छ। दिशा कुन हो, देश कुन हो, काल समय के चलिरहेछ, त्यसको आधारमा फलादेश गर्ने हो। त्यस कारणले जो जहाँ जन्मे पनि उसको तत्कालीन समय, जन्मकालिक समय, ग्रहको अवस्था हेर्दाखेरि प्रत्येक नेताहरूको शक्तिशाली ग्रह नभए त राजयोग हुँदैन थियो। राजयोग नभइकन कोही प्रधानमन्त्री अथवा मन्त्री अथवा राष्ट्रको प्रमुख दायित्वभित्र त कोही पुग्दैन नि त, राजयोग नभए त कोही पुग्दैन। त्यस कारणले ऋषिजीको पनि कुनै योग छ र ऋषिजी यहाँ हुनुहुन्छ, मेरो कुनै योग छ, राम्रो योग छ, म यहाँ छु। त्यस कारणले मूल कुरो के हो भन्दा योगहरूले निर्माण, योग भनेको जोड्ने हो। तपाईँले समाजसँग, संस्कृतिसँग, परम्परासँग सारा जोडेर नै मानिसले गतिशील हुन्छ। त्यस कारणले मूल कुरो के हो भन्दाखेरि व्यक्तिको चिना हेर्न त हामीलाई गाह्रो हुन्छ ऋषि सर, किन व्यक्तिको यसलाई ज्योतिषमा फेरि के पनि भनेछ नि, प्रत्येक व्यक्तिका आन्तरिक कुराहरू सार्वजनिक नगरिदिनु है। कसैको बिमारी सार्वजनिक नगरिदिनु, कसैको चाहिँ ज्योतिषको कालगणना अनुसार उसको जीवनमा पर्ने कुनै अप्ठ्यारो व्यक्तिगत सुझाव दिनु, तर चाहिँ त्यो एउटा पञ्च अपराधभित्र एउटा अपराध पनि पर्छ है भनेर भनेको छ। त्यस कारणले गर्दा कोही व्यक्तिगत रूपमा उहाँको ग्रह राम्रो छ भने आज राष्ट्रको लागि केही काम गरिराख्नु भएको छ। अन्य नेताजीहरूको पनि स्थिति राम्रै होला। 2078 सालमा केपी शर्मा ओलीको, प्रचण्डको, शेरबहादुर देउवाको अथवा पूर्व राजा ज्ञानेन्द्र शाहको कुरा गर्दै सबैभन्दा राम्रो कसको छ त? अनि यसरी मैले ठ्याक्कै भन्नुहोस् न, नेताहरूको पनि कुरा गरौँ, पूर्व राजा ज्ञानेन्द्रको पनि कुरा गरौँ, राष्ट्रताको कुरा गरौँ, हिन्दू राष्ट्रको पनि कुरा गरौँ। हजुर, तपाईँलाई के लाग्छ नेपाल कता जान्छ? अनि ज्योतिष फेरि भावनामा चल्ने विषय नै रहन्छ कि कालगणनाको विषय हो यो। कालगणना भूत भविष्य र वर्तमान त भावनाबाट बाहिर छ, मुक्त छ। काल हो, काल कस्तो चिज हो नि, काल गतिशील छ। त्यो लोकानाम अर्थकृत काल कालोन्य कलनात्मा सदुला स्थूल सूक्ष्म मूर्त अमूर्त गरेर चाहिँ कालको सूर्य सिद्धान्त भनिएको छ। मूर्त र अमूर्त काल छ। चराचर जगतलाई समाप्त गर्ने काल पनि हो, गणनात्मक घटी बोला नक्षत्र इत्यादि हेरेर गणना गरेर प्राप्त गर्ने काल हो। कालको गतिहरू चाहिँ त्यस्ता सूक्ष्म र त्रुटिदेखि लिएर चाहिँ प्रलयसम्मको अवस्था पनि कालले बताउँछ। कालको ग्रह गणितको जुन अवस्था छ त्यो अवस्थाले प्रत्येक व्यक्तिमा देवत्व छ, शक्ति छ, सामर्थ्य छ। शुभ ग्रह आएको बेला उनले शुभ काम गर्छन्, अशुभ ग्रह आएको बेला अशुभ काम गर्छन्। यति हो। नेपालमा छ नि राज संस्थाको भविष्य अझै पनि छ। राज संस्थाको भविष्यको सन्दर्भमा त योभन्दा पहिले पनि भनेको छु। राज संस्थाको सन्दर्भमा राज संस्था कुनै न कुनै रूपमा नेपालमा योभन्दा पहिले पनि मैले त लेखेको पनि थिएँ। पहिले आजभन्दा 10 वर्ष पहिले पनि लेखेको थिएँ। 63 सालतिर लेखेको छु मैले पत्रिकामा, तपाईँकै पत्रिकामा लेखेको छु मैले। 63 सालतिर हृदेन्द्र शाहको र विशेष गरेर ज्ञानेन्द्र सरकारको पनि जुन त्यति बेला तत्कालीन समय लेख्दाखेरि ग्रह गोचरले फेरि पुनर्जीवन पुनर्शक्ति चाहिँ दिन्छ भनेर चाहिँ त्यति बेला लेखिएको छ। त्यो प्रिन्ट त मिस्टेक हुँदैन, त्यति बेला अक्षर त शाश्वत सनातन हो। त्यसमा त्यति बेला लेखेको छ किनकि हृदेन्द्र शाहको ग्रह पनि शक्तिशाली छ, बलवान छ। यसका साथसाथै राजा ज्ञानेन्द्रको पनि शक्तिशाली भएको हुनाले नै केही न केही भइरहेको छ। त्यस कारणले शक्तिशाली ग्रह भएपछि समय आउने बित्तिकै मान्छे केन्द्रमा आइहाल्छ। मेरो अनुभव के छ भनेपछि हजारौँ लाखौँ मान्छेको चिनाहरू विगत 20 वर्षभन्दा धेरै मैले के देख्छु भने सामान्य अवस्थाको मान्छे असामान्य प्रगति गरेर सिधै केन्द्रमा आइपुग्छ। त्यो चाहिँ ग्रह गतिले नै लिएर आउने मानिसलाई। त्यसो जसको ग्रह बलियो छ त्यो मान्छे सफल हुन्छ। उसले अलिकति कर्म पनि गर्नु पर्यो। भाग्य र कर्म 50-50% हो। जसरी तपाईँको संसारमा एकदमै राम्रो बोल्ने तपाईँको योग छ होइन, तपाईँको बुध एकदम राम्रो छ, तपाईँ आक्रामक शैलीले प्रस्तुत हुनुहुन्छ, त्यही तपाईँ बुध राम्रो छ, तपाईँको सूर्य शक्तिशाली छ, तपाईँको जन्मकालिक अवस्था र तपाईँ शक्तिशाली भएर प्रस्तुत हुनुहुन्छ। यस कारणले गर्दा तपाईँको कहिलेकाहीँ परिस्थिति तल जान सक्छ। ग्रह कमजोर हुँदाखेरि कहिलेकाहीँ स्वाटै माथि आउन सकिन्छ, जहिले पनि आक्रामक बनाइराख्छ। तर तपाईँको मूल स्वभाव गुण धर्म छ ऋषिजीको, त्यो गुण धर्मबाट तपाईँ बाहिर जानुहुन्न नि त। पत्रकारिताबाट तपाईँ बाहिर जान सक्नुहुन्न किनकि तपाईँको मूल गुण धर्म त त्यो तपाईँ प्रारब्धमा त त्यही गर्न लिएर आउनु भएको छ। राजनीतिक गर्ने व्यक्तिको मूल गुण धर्म के हो भने उसको ग्रहले नि राजनीतिक गर्न ल्याइरहेको छ, व्यापार गर्नलाई व्यापारी बनाएर ल्याएको छ, ज्योतिष गर्नलाई ज्योतिष बनाएर ल्याएको छ, राजा उनलाई राजा बनाएर ल्याएको छ, मन्त्री उनलाई मन्त्री बनाएर ल्याएको छ भने त्यो गुण धर्म अनुसार उसले कर्म पनि गर्नु पर्यो, भाग्यले पनि उसलाई साथ दिनु पर्यो। भाग्य र कर्म एक अर्काका पूरक हुन्। कर्म नगर्ने मान्छे तपाईँको अहिले कहीँ विदेश क्यानाडा जाने, अमेरिका जाने, कहीँ चाहिँ तपाईँले टिकट यदि नकाटिकन प्लेन नचढिँदा पुग्नु न, विदेश जाने योग छ चिनामा, तपाईँले प्रयासै गर्नु भएन, कर्मै गर्नुभयो भने त कसरी पुग्नुहुन्छ? त्यस कारणले राज संस्थाको कुरा गर्दा नि कर्म गर्नु पर्यो, यज्ञ गर्नु पर्यो। वैदिक सनातन पद्धति अनुसार राज संस्थाले पनि यज्ञ गर्नु पर्यो। अरू नेताजीहरूले पनि पशुपतिमा गएर क्षमा पूजा गर्नु पर्यो, गोहेश्वरीमा शक्तिपीठमा गएर क्षमा पूजा गर्नु पर्यो। बिचमा यति ठुलो अनिष्टता भयो देशमा कि सारा देवी देवतालाई गाली गर्न थाले।
मानिसको आयु 100 वर्ष, देवी देवता लाखौँ, 1 अरब 95 करोड 58,85,123 वर्षदेखि यो राष्ट्र छ, 2 अरब वर्षदेखि यो राष्ट्र छ। त्यस कारणले गएर क्षमा पूजा गर्नु पर्यो, पशुपतिनाथको क्षमा पूजा गर्नु पर्यो, अरू देवी देवताको क्षमा पूजा गर्नु पर्यो। जुन नेताजीहरूले पशुपतिनाथमा तथा नाम भन्नुभएको छ उहाँले क्षमा पूजा गर्ने, अनि बल्ल उहाँको राजनीतिक स्थिति चाहिँ सुध्रेर आउँछ। यति चाहिँ म प्रष्टसार भन्छु, किन तन्त्रको अभ्यासकर्ता उहाँ पनि हो। तन्त्रको एउटा हामी जुन तन्त्रको अभ्यास गर्छौँ यो देशमा, तन्त्रको अभ्यासकर्ताले जे भन्छ वास्तवमा कालगणनाको गति र तन्त्रको एकअर्कामा समन्वय छ। त्यस कारणले गर्दा आउने दिनहरू देशको लागि चाहिँ बडो साधकहरूको लागि कल्याणकारी छ, राष्ट्रलाई विध्वंस गर्ने शक्तिहरू समाप्त भएर जान्छ। तिमसिनाजी, अब तपाईँले त धेरै नेताहरूको छ नि भविष्यवाणी पनि गर्नुभएको छ। केपी शर्मा ओलीको त तपाईँले बोलेको कुरो पनि पुरा भएको छ। रिपोर्टर्स क्लब नेपालमा आएर तपाईँले भन्नुभएको थियो भावी प्रधानमन्त्री भनेर, प्रधानमन्त्री बन्नुभयो। मलाई बताउनुहोस् हाम्रो देशका नेताहरूको ग्रह चाहिँ कसको बलियो छ? हो, तपाईँले भन्नुभएको ऋषिजी असाध्यै राम्रो कुराहरू सोध्नुभयो। यो अहिले हाम्रो राष्ट्रको लागि जान्न पर्ने यो बेला भएको छ कि हाम्रो आराध्य देवादिदेव महादेव पशुपतिनाथ, त्यस पशुपतिनाथको चाहिँ एकमुठी माटो लिएर राष्ट्रपतिको रोबरमा त्यस माटोमाथि घोडाको टाप गौमती चक्र राखेर यो नेपालको भविष्य र सुख शान्ति समृद्धिको लागि नमस्ते चण्डिके चण्डी चण्ड मुण्ड विनाशिनी, नमस्ते कालिके काल महाभय विनाशिनी, शिव रच जगद्धात्री परिसिदा हर वल्लभे प्रणमामि जगद्धात्रीम जगत्पालनकारिणीम जगच्छोभकारि विद्याम। अहिले ऋषि धमलाले चाहिँ जुन औँलो चोरौँलो यसरी चलाएर मुखमा राख्नु भएको छ नि, यो पनि तपाईँको मुहुर्त लग्न अवस्था, तपाईँ बचिरहेको अवस्थामा कुन डाइरेक्सनमा हामीलाई कतिचोटि 1 मिनट बराबर तपाईँले आँखाका फरक कतिचोटि तलमाथि गर्नुहुन्छ। तपाईँको अक्षान्तर देशलान्तर तपाईँको ललाट चक्र फेस रिडिङबाट अनुहारै हेरेर तपाईँको कुन महिना कुन गते कुन बार कति बजेर कति मिनट हुन्छ भने फेस रिडिङबाट नि प्रमाणित तरिकाले प्रेडिक्सन भविष्यवाणी, न कि कुनै दिन तपाईँलाई याद छ कि छैन, तपाईँ बिहाबारी नगर्दै मबाट तपाईँको र मेरो जम्का बिरुवा थियो, तपाईँको फेस र नाडी चक्र हेरेर तपाईँको पहिलो सन्तान छोरी भन्ने विहङ्गम रातिमा काम, तर तपाईँले यो कुरो भुल्नु भएको छ। कुनै वसुन्धरा भन्ने ठाउँमा तपाईँ र मेरो भेट हुँदाखेरि त्यो पनि मैले भनेको थिएँ, ऋषि धमलाको जिउरोमा तपाईँको जिउरो र बाढीमा के छ, बुध ग्रह छ। बुध ग्रहले गर्दाखेरि ड्याङ्ग देखेको कुरो बोलिदिन सक्ने तपाईँसँग विचित्रमयको क्षमता छ। कहिले कता अर्काको भलाइ र हित कल्याण गर्दा गर्दै बोल्दा बोल्दै नै तपाईँलाई राहु र शनिले बोल्दा बोल्दा अनकन्ट्रोली बनाइन्छ। के बोल्ने हो कसो गर्ने हो त्यो पनि चिप्लिने पनि बनाइन्छ ग्रहले। समय अवस्था यस्तो हुन्छ भन्नु। नेपालको अहिले तपाईँले सोधिरहेको मलाई अहिले प्रश्न सोधिरहेको अवस्थामा प्रचण्डको, माधव नेपालको, केपी शर्माको, झलनाथ खनालको, अहिले कसको शेरबहादुर देउवाको, महन्त ठाकुरको अहिले हो अहिले भन्दाखेरि अहिले सबैभन्दा बलियो ग्रह मैले देखेको कुरो भन्ने केपी शर्मा ओलीको छ, शेरबहादुर देउवाको छ, अरूको त्यस्तै छ। मैले देखेको कुरो भन्दाखेरि शेरबहादुर देउवा फेरि पनि प्रधानमन्त्री बन्न सक्छ किन नसके? उहाँको ग्रह अवस्था बलवान छ। मैले मैले अहिलेसम्म गरेका तपाईँको रिपोर्ट्स कलममा कति मैले बोलेँ यी कुरा गरेका। यो मिस्टेक भयो बेङ्गमले बोलेको भन्नुहोस् न ऋषिजी, तपाईँ पनि एउटा दूरदर्शी पत्रकार हो। मैले बोलेका भविष्यवाणी अबको अहिलेको स्थितिमा केपी शर्मा ओलीको बलियो शक्तिशाली मजबुत ग्रह गोचरको अवस्था छ। त्यसको साथसाथै शेरबहादुर देउवा पनि मुन्टो ठाडो गरेर नेपालको चाहिँ फेरि राजनीतिमा फेरि आरूढ हुने, सिंहासनमा आरूढ हुने, प्रधानमन्त्री अवस्थामा फेरि फर्कनुपर्ने अवस्था पनि शेरबहादुर देउवाको छ। त्यसो प्रचण्डको चाहिँ भविष्य कमजोर छ। प्रचण्डको अहिले अलिकति कमजोर अवस्था छ, किनकि के कारणले भन्नुहोस् त? उहाँलाई ग्रह गतिले बोल्ने, कमान्ड कन्ट्रोलिङ गर्ने, ग्रह गतिले उहाँको काशीको ढिकुर पोखरीमा जन्मनु भएको उहाँको घबाट उठ्छ नाम, मिथुन राशिको मान्छे हो। उहाँको अहिले अवस्था कमजोर अवस्था छ। यसले गर्दा कमजोर अवस्थामा जब ऋषि धमला शक्तिशाली हुनुहुन्छ नि, तपाईँको ग्रह अवस्थाले तपाईँले बोल्ने पत्रकारहरूले नि बोली सिस्टम, साउन्ड सिस्टम तपाईँको शक्तिशाली हुन्छ। राष्ट्रको लागि केही काम गर्छु भनेर अगाडि बढ्नको लागि तपाईँ अगाडि बढ्नुहुन्छ। तपाईँका यावत शब्दहरू पत्रकारिताका साथसाथै राष्ट्रमा सेवा गर्ने र नेपाल राष्ट्रको माया गर्ने अवस्थाहरू हुन्छ। ग्रह आफू शक्तिशाली बलियो हुँदा जब निमरिलो गरेर हुन्छ, कमजोर विकनेस प्लानेट हुन्छ, त्यतिखेर गर्छु भन्दाखेरि चिप्लिने अवस्था हुन्छ, गर्न नसक्ने अवस्था हुन्छ। यसकारण 10 महाविद्या भनेको एउटा हेर्नु तन्त्रमा अहिले उहाँ वासुदेवजीले भन्नुभयो यो ज्योतिष चिना टिप्पणी पनि हेरिन्छ। यसको साथसाथै तन्त्र विद्याले हाम्रो देश तन्त्रले आधारित गरेको देश हो। तन्त्रका साधकहरू यहाँ हुनुपर्ने आवश्यक छ। तन्त्रले जस्तो सोही काम नकारात्मक हुने चिन्ने अहिले तपाईँलाई नराम्रो विघ्न बाधा अवस्थाहरू पनि तन्त्र महाविद्या तपाईँको हृदय चक्रमा गुन्जेमान गरेर ऋषि धमलालाई ब्याड इभिल्स ब्याड प्लानेट रेलाई न्युट्रिलाइज कन्ट्रोल गरेर ऋषि धमलाको चाहिँ शरीरमा प्रवेश गराउने तपाईँलाई गडलाई रियलाइजेसन गर्न सक्ने क्षमता, मन शान्ति आनन्द हुने, प्रफुल्ल हुने, यो राष्ट्रको लागि अझै म केही गरेर उच्च आसनमा आरूढ हुन सक्ने तपाईँको क्षमता तन्त्र महाविद्याको शक्ति सूत्रले प्रयोग गराउँछ।
त्यसो यस्तो चिज हो। भए पृथ्वीराजी मलाई के बताउनुहोस् भने मादकमा नेपालको भविष्य राम्रो छैन भनेर भन्न खोज्नु भएको? त्यस्तो मैले झलनाथ खनालको, त्यस्तो मैले कमल थापाको, अहिलेको नेताहरूको कुरा गर्दाखेरि रामचन्द्र पौडेलको, अहिलेको मैले कुरा गर्दाखेरि ऋषिजी सबभन्दा बलियो शक्तिशाली अवस्था भनेको केपी शर्मा ओलीको ग्रह गोचर बलवान छ। त्यसपछि मैले चिनेका नेताहरूमा शेरबहादुर देउबाको छ। ल मैले देखेको कुरो यो हो। त्यसो पूर्व राजा ज्ञानेन्द्र शाहको चाहिँ कस्तो छ त बताऊ। पूर्व राजा ज्ञानेन्द्र शाहको अवस्थाहरू चाहिँ फेरि ऊर्जावान शक्तिशाली छ। फेरि म अब राजा बन्छु, म सिरिपेज लगाएर म सिरिपेजको चाहिँ उसमा चाहिँ म बस्छु भन्ने राजा ज्ञानेन्द्रले पनि अहिले तत्काल आउन सक्ने अवस्था पनि छैन। ग्रहलाई बलवान उहाँका अवस्थाहरू परिवर्तन त्यसो भए राज संस्था फर्काउँदैन। त्यस्तो मैले भन्न खोजेको उहाँको शक्तिशाली ऊर्जावान तरिकाले फेरि म राजगद्दीमा म अब बस्छु भनेर मलाई किन के कारणले त्यतिखेर फ्याँकियो, अहिले फेरि के कारणले बोलाइयो भन्न सक्ने अवस्थाहरू पनि हुन्छ। वासुदेवजी, अब राजनीति विषयमा हामीले कुरा गरिरहँदाखेरि हाम्रो देशमा सिस्टम परिवर्तनको इतिहास तपाईँलाई थाहा छ। 7 वर्षदेखि अहिलेसम्म धेरै व्यवस्था परिवर्तन भयो। अब 15 वर्षमा 16 वर्षमा 12 वर्षमा खोलो पनि फर्कन्छ भने जस्तै गरी राजनीति व्यवस्था पनि परिवर्तन भइरहेछ नेपालमा। अब सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विकल्प जनताले खोज्न थाले। तर वास्तवमा सामान्य प्रधानमन्त्रीजीले 2-3 दिन पहिले भन्नुभयो सङ्घीयता जनताले चाहना छोडिसक्यो भनिसक्नु भएको छ। अनि पशुपतिनाथको जलहारी हाल्दाखेरिको अवस्था नेपालमा वास्तवमा कस्तो नेपाली समाज चाहिँ चलायमान छ कि त्यस कारणले हामीले कुन सबै तन्त्र त अभ्यास गऱ्यौँ। राजतन्त्र, गणतन्त्र, राणातन्त्र, तपाईँको लोकतन्त्र, प्रजातन्त्र, बाँकी एउटा तन्त्र बाँकी छ, त्यो चाहिँ तपाईँको जनतन्त्र बाँकी छ नेपालमा। अहिले हल्ला गरेछन् वैदिक र वैज्ञानिक तन्त्रको चाहिँ अहिले अभ्यास भएको छैन। र नेपालको सन्दर्भमा कुरा गर्दाखेरि जुन दिन यो देशमा मैले बारम्बार भन्ने गर्छु धेरै फोरमहरूमा 20औँ वर्षदेखि जुन दिनमा यो देशको शासन व्यवस्थामा आध्यात्मिक रूपमा शक्तिशाली मान्छे, सात्विक मान्छे जब शासन व्यवस्थामा आउँछ त्यो नआइकन यो तन्त्र फेरि गर्छ। 10-15 वर्षमा फेरि अब फेरि पनि अरू तन्त्रको विकल्प त फेरि सुरु हुन्छ। किन परम्परा कहिले विकल्प परम्पराको विकल्प परम्परा हुन सक्दैन, तन्त्रको विकल्प चाहिँ तन्त्र हुन्छ। तपाईँको राजतन्त्रलाई गणतन्त्रले खायो, गणतन्त्रलाई प्रजातन्त्रलाई गणतन्त्रले खायो, त्यसरी एउटा तन्त्रलाई अर्को तन्त्रले काट्छ। लोकतन्त्र त निर्विकल्प व्यवस्था होइन र? लोकतन्त्र निर्विकल्प व्यवस्था भन्न सकिन्न, किन जनताको मनको भावनालाई जबसम्म सम्मान हुँदैन। ग्रहले त मान्छेको आक्रोश र उत्तेजना बढाउँछ नि मान्छेमा। एउटा मान्छे सधैँ मान्छे छ, अहिले एकाएक उसको चाहिँ ग्रह परिवर्तन हुने बित्तिकै यति उत्तेजित भएर आक्रामक भएको छ कि तुरन्तै ऊ चाहिँ आक्रामक भइहाल्छ। जनता पनि बिस्तारै यो व्यवस्था, यो भ्रष्टाचार, यो अस्त किन भइरहेछ नि जनता यसबाट दुखी आजित भइसके। अब यसको विकल्प के भन्दा विकल्प कसैलाई थाहा छैन। र यो मङ्गल ग्रह जुन 78 र 79, 80 सालको जुन हामीले अस्ति पनि 3 वर्षको कुरा गऱ्यौँ, 3 वर्षमा चाहिँ नेपालको परिवर्तनको समय नेपालमा परिवर्तनकारी शक्तिहरू चाहिँ सक्रिय हुँदै आउँछन् भन्ने देखिन्छ। तर तपाईँले हेर्नु भएको छ राजनीतिक घटनाक्रमको कुरा गरिरहँदाखेरि हाम्रो देशमा चाहिँ जहिले पनि समस्या आउँछ नि त। समस्याको मूल कारण नै मानिसको खानपान, रहनसहन र उनीहरूको नैतिक आचरणको पतन हो सबभन्दा सत्यम। प्रधानमन्त्री 5 वर्ष काम गर्न पाउँदैन होइन, मैले बालोटारो वास्तु खराब छ भनेर जमानामा भने नि त, मैले लेख्यो पनि, पत्रिकामा लेख्यो पनि। त्यसो बालोटारो वास्तु नै खराब छ। वास्तु मिलाउनु भने देशको शासन व्यवस्थामा धर्मसत्ता जबसम्म स्थापित हुँदैन तबसम्म यो अस्तव्यस्त चलिरहेछ। वास्तु साथसाथै संसदहरू भरे ठाउँ हुनु पर्यो। संसदहरूमा चाहिँ सभामुख कुनतिर फर्कने, भित्ताहरूमा कता दृष्टि गर्ने। इन्डियामा चाहिँ 10 महाविद्याका छिन्नमस्ता भइरही मातङ्गीका संसदको बस्दाखेरि सभामुखको कुन डाइरेक्सनमा कुन दिशातिर फर्कने, पानीका फोहराहरू राख्ने भित्तामा कता दृष्टिले संसदहरू, प्रतिनिधि सभाका सांसदहरूलाई कस्तो किसिमको सकारात्मक ऊर्जा पर्छ र कसरी राष्ट्रको लागि मैले चाहिँ यो ज्वलन्त राम्रो कामहरू गर्न सक्ने भन्ने प्रेरणा दिलाउँछ। यो हाम्रो वास्तुलाई चाहिँ राम्रोसँग प्रयोग गर्न नजाने यस्तो घटनाहरू भइरहेछन्। त्यसो वास्तुमा हामी चुकेका छौँ। संसद भवनमा चाहिँ ठिक छ त बाटो, त्यहाँ पनि ठिक छैन नि, त्यहाँ पनि ठिक हुनु पऱ्यो। बालुवाटारमा ठिक छैन। जस्तो सिंहदरबारभित्र प्रत्येक बिल्डिङहरू हेर्दाखेरि सबैको उत्तर पूर्व ईशान कोणमा शौचालय बनाएको छ सबै मन्त्रालयहरूको। हामीले बेलायती परम्पराका हामीले निर्माण कलालाई स्वीकार गऱ्यौँ, हाम्रो यहाँ मौलिक जुन रैथानी परम्परालाई हामीले स्वीकार गऱ्यौँ र त्यस कारणले जति पनि निर्माणहरू भए। वास्तु त एउटा प्रत्यक्ष शास्त्र फिजिक्स हो, एउटा प्रत्यक्ष शास्त्र हो। पृथ्वी जल तेज वायु आकाश 5 तत्त्वको बारेमा चर्चा गर्छ। त्यस कारणले वास्तुशिल्प शास्त्रअनुसार बन्ने संरचना बनाउने हो भने देशले समृद्धिको बाटोमा अगाडि लान सक्छ। जब देशमा धेरै व्यक्तिहरूले म त संसारमा लामो समय काम गर्ने भएको हुनाले धेरैले सोध्ने गर्नुहुन्छ कि आखिर देशमा हुन्छ चाहिँ के, गर्ने चाहिँ के भन्ने हुन्छ कि। म चाहिँ सबैलाई सार्वजनिक आह्वान के गर्छु नि, तपाईँ सत्यको अनुसरणमा बस्ने, निष्ठापूर्ण जीवनयापन गर्ने, सात्विक जीवनयापन गर्ने र विशेष राष्ट्र समाजको लागि रक्त कण कणमा राष्ट्र समाज र संस्कृति धर्म परम्परालाई सोच्ने व्यक्ति जब राष्ट्रको केन्द्रमा आउँछ अनि मात्र राष्ट्र धर्मसत्ताले जब राष्ट्र मान्छेमा कहिले पनि खुसी देखिँदैन क्या। नेपालीहरू सबैभन्दा धेरै खुसी मानिन्थ्यो, तर पछिल्लो समय नेपाली समाज बिस्तारै नेपाली समाज चाहिँ दुखी हुन गयो, किनकि व्यवस्था हेर्दा आजित भइसक्यो नि, तनावमा हुन्छन्, आक्रोशमा हुन्छन्।
आक्रोश बिहान उठेदेखि बेलुका नचाहिँदो यस्तो भइरहेछ? हेर्नु, अन्न वै प्राण भनेर भनिन्छ। अन्न नै प्राणको कारक हो। यदि मान्छेले अन्न जस्तो खान्छ मन त्यस्तै हुन्छ। अनि हामीले राज्य व्यवस्थाभित्र पनि जसरी तपाईँ अपराधीको पनि पैसा करमा विभिन्न खालका आचार्य चाणक्यले कौटिल्यले भनेको म एउटा अलिकति समय लिन्छु ऋषि। कौटिल्यले के भनेको छ भने तपाईँको अपराधीबाट, बलात्कारीबाट, घुसखोरीबाट, यिनीहरूबाट उठाएको कर राज्यले तिर्छ नि जुन कर, राष्ट्रको मूल करमा मिसाउनु हुँदैन। मूल सम्पत्तिमा त्यो सम्पत्ति मिसाउनु हुँदैन। त्यो सम्पत्ति मिसाए राष्ट्रमा फेरि के जनतामा जान्छ नि त। त्यो कुरा बडा ठुलो छ। यहाँ अर्थसूची छैन। यहाँ भएको के का समस्या भन्दाखेरि अपराधीबाट लिएको कर पनि राज्यको मूल ढिकुटीमा थन्क्याएको छ। शुद्ध सात्विक मान्छेबाट ल्याएको पनि मिसाइएको छ क्या। त्यस कारणले आचार्यले हाम्रा पूर्वज ऋषिहरूले के भने अपराधीबाट ल्याएको जति पनि तपाईँको उनले दण्ड जरिपना गरेको करलाई अलग्गै राख र शुद्ध व्यक्तिबाट उठाएको करलाई अलग्गै राख र राष्ट्रको समृद्धिको लागि यो विदेशीहरूले कुन प्रयोजनको लागि दशांश दिएको हो भने विदेशीबाट हामीले दान लिन बन्द गरेर नेपाली समाजको आर्थिक समृद्धिको लागि नेपाली समाजलाई नै यदि जागृत गराउने हो भने बल्ल राष्ट्रले समृद्धिको बाटोमा लिन्छ। विदेशीहरूले दशांश हामीलाई जुन दान दिएको छ त्यो भिक्षा माग्ने प्रवृत्तिले गर्दा नेपाल अगाडि बढ्न सकेन। त्यसकारणले अर्थसूची सर्वसूची भन्छ। लेनदेनमा हाम्रो जुन आर्थिक रूपमा कारोबारको कुरा हो, हाम्रो आयातितवाद, आयातित अर्थतन्त्र, आयातित राजनीतिक व्यवस्था, आयातित सबै छन्। माटोको धर्म, माटोको मूल धर्मबाट हामी चुकेका छौँ। त्यस कारणले गर्दा आयातितवादबाट हामी मुक्त हुनुपर्छ। मैले अलिकति तपाईँलाई यो भने आयातितवादबाट मुक्त हुनु पर्यो, आयातित संस्कृतिबाट मुक्त हुनु पर्यो, आयातित सभ्यता मान्यताबाट हामी मुक्त हुनु पर्यो। अनि मात्र राष्ट्रले समृद्धिको बाटोमा अगाडि बढ्न सक्छ। त्यस कारणले समृद्धिको बाटोमा अगाडि बढ्नलाई आयातितवाद, सिद्धान्त, चिन्तन इत्यादिबाट हामी मुक्त हुनुपर्छ भन्ने मलाई लाग्छ। त्यस कारणले राष्ट्रको माटोको, धरतीको माटोलाई, धरतीको धर्मलाई, धरतीको यहाँको जुन नेपाली माटोलाई सुहाउँदो व्यवस्था जबसम्म हुँदैन ऋषिजी, तबसम्म राष्ट्रले समृद्धिको बाटोमा अगाडि जान सक्दैन। हाम्रो आर्थिक कारोबार शुद्ध हुनु पर्यो, पवित्र हुनु पर्यो। हाम्रा साधनाहरू, हाम्रो देव मन्दिरहरू आज बन्द छन्। देव मन्दिरहरू बन्द छन्, पार्टी सभा जुलुसहरू चाहिँ हुने, देवताको मन्दिर चाहिँ बन्द हुने हुन्छ, कतै गलत भइरहेछ। यस कारणले किनकि सरासर जगतलाई चलाउने जुन 10 महाविद्याको कुरा गरौँ अथवा 64 योगी, तर कम्युनिस्टले धर्म कर्म मान्दैनन् भन्ने मान्यता छ नि त। फेरि कम्युनिस्ट भनेको त हाम्रै दाजुभाइ हैनन्। ती दाजुभाइको उनका पुर्खाले चाहिँ घरमा श्राद्ध गरेर, तर मान्यता त छ ऋषिजी। तर उनीहरूले चाहिँ भित्री अन्तस्करणबाट इन्टरनल उनीहरूले झन् पूजापाठ उनीहरूले झन् बढी गरेको मैले देख्छु। कम्युनिस्टले पूजापाठ गर्छन्, मन्दिर जान्छन्, भैँसी पूजा गर्नु होइन, शनि ग्रह फ्याँक्नको लागि। अनि भैँसी पूजा सन्दर्भ म यो विषयलाई किन भन्छु भने यसमा चाहिँ उहाँ हाम्रो तिमसिना बन्धु छ, म के भन्छु भने अब तत्कालीन समय जे परिस्थिति बन्यो त्यसमा नजाउँ होइन। म चाहिँ के भन्छु भने तपाईँ पूजाको प्रवृत्ति हुन्छ कि तपाईँ सात्विक पूजा गर्दै हुन्छ कि तामसिक पूजा गर्दै हुन्छ कि तपाईँको राजसिक, तामसिक, सात्विक 3 खालको पूजाको विधान छ ऋषि। तपाईँ कुन विधा अनुसार तपाईँ साधना गर्नुहुन्छ त्यसको परिणाम के आउँछ भनेदेखि नबुझिकन यदि पूजामा हात हाल्यो भने समस्या हुन्छ कि। उहाँले भन्नुभयो नबुझिकन पूजामा हात हाल्यो भने समस्या आउँछ हो नि। त्यो त सबैलाई थाहा छ। त्यो तपाईँलाई जाने पूजा नजाने दुजा यदि राष्ट्रमा अहिले तपाईँले भनिराख्नु भएको थियो, अहिले जनता किन अक्रान्त छन्, किन अशान्त छन्? कारण छ, अक्रान्त छन्, अशान्ति छ, मेरो कुन नाममा आक्रोश छ, रिस छ, राग छ, द्वेष छ, झगडा छ, द्वन्द्व छ, एकले अर्काको अस्तित्व स्वीकार्न सकेका छैन। मेरो नाम राशि ग्रह नक्षत्र अनुसार मैले कुन मन्त्रोच्चारण गर्ने, राष्ट्रको लागि मैले कसरी कुन मन्त्रको फलो अनुसार गर्ने, धर्म संस्कृति कसरी जगेर्ना गर्ने, सङ्कट परेको बेलामा कसरी शान्ति स्थायित्व गर्ने। जब हाम्रो देश नेपाललाई अशान्ति, अस्थिरता, भ्रान्ति हुनुहुन्छ, हाम्रा 10वटा देवीलाई राम्रोसँग विधि विधान गर्ने हो भने 10 महाविद्यामा काली, तारा महाविद्या, षोडशी भुवनेश्वरी, भैरवी, छिन्नमस्ता च विद्या, धुमावती तथा बगला सिद्धि विद्या च मातङ्गी कमलात्मिका, एतादश महाविद्या सिद्धि विद्या प्रकृतिता ब्रह्मा विष्णु महेश्वरले समेत गर्नुभएको छ भने यो साधना तपाईँ हामीले किन गर्न नसक्ने? हामीले चाहिँ राम्रोसँग जो प्लेनलाई चाहिँ आकाशमा जुन पुष्प विमानलाई उडाउन सक्दैनौँ भने पुष्प विमान त क्रास हुन्छ नि। कसरी डाउन गर्ने, कसरी आकाशमा हाइटमा लैजाने त्यो जानिएन, तरिका जानिएन, बिग्रन्छ। यसकारण हामीले दैनिक बिहान र बेलुका कुन पूजा, अब जस्तो ऋषि धमलाको कुन नाम राशि नक्षत्र लग्न छ, कुन डाइरेक्ट ऋषि धमलाले कुन पूजा गर्ने त बताउनुस् त। म तपाईँलाई भनिदिनु सक्छु, तपाईँलाई नाडी समातेर तपाईँको अन्तस्करण जगाएर भनिदिनु सक्छु। तपाईँले मैले चाहे भने तपाईँले ऋषि धमलालाई उहाँ वासुदेव शास्त्रीका मन्जेल म तपाईँलाई चाहिँ म नाडी समातेर तपाईँको अन्तस्करण ओम घोर रूपे महारावे सर्वशत्रु भयङ्करे भक्तव्य वर्ते देवी त्राहि माम शरणागतिम
जटाजूट समायुते लोल जिह्नान्तकारिणी द्रुत बुद्धि करे देवी त्राहि मां शरणागतिं सौम्य कोटधर रूपे चन्न रूपे नमस्तुते सृष्टि रूपे नमस्तुभ्यं त्राहि मां शरणागतिं ऋषि धमलाले कालीको साधना गर्नेहरू तपाईँले शनिबारका दिन नुन माछा मासु केही पनि नखानुस्। शनिबार तपाईँको मैले पहिला पनि हेरेको मलाई त्यो सम्झना छ। काललाई पनि सचोसुकै सङ्कटलाई पनि तपाईँले नियन्त्रण गर्न सक्नुहुन्छ। अहिले जसरी त्यो कुर्सीमा बसेर हामीतिर खरो रूपले प्रश्नहरू तेर्साइराख्नु भयो नि, त्यो शक्ति छ नि, एनर्जेटिक पावर। किनकि तपाईँको जिउरोको टुप्पामा के छ हजुरलाई थाहा छ? तपाईँ यत्रो हरेक प्रश्नहरू ज्योतिषहरूलाई राखेर राष्ट्रको गहन विषयमा गम्भीर तरिकाले तपाईँ छलफल गर्नुहुन्छ भने तपाईँको स्वयं जिउरोमा बुझ छ। बाँडी सिद्धि भएको मान्छे हो तपाईँ। देखेको कुरो ड्याङ्ग्राङ्गै भन्ने कोही रिसास कुसास यस्तो खाले मान्छे हुनु नि हो। यो खालेलाई अझ तपाईँले चाहिँ शक्तिशाली ऊर्जावान बनाउनको लागि तपाईँको शनि नराम्रो भएर शनिले कहिले कहिले चिप्लाइदिन्छ। शनिलाई कन्ट्रोल गर्न सक्नु तपाईँले काललाई समेत। काली भनेको के हो? विकराल हो। जस्तोसुकै काललाई पनि नियन्त्रण गर्ने आद्य शक्ति हो। यसलाई चाहिँ जगाउनु पर्यो ऋषिजी। यसलाई जगाउनु भने स्वयं तपाईँको परिवारलाई सुख शान्ति अमन चैन र तपाईँको अहिले मान्छे आत्तिएका छन्, भ्रान्ति भएको छ नेपालीहरूलाई। यो नसामा रगत एकदम बाक्लो भएको छ, चिडचिड पसिना आएको छ, कहाँ जाम र कसो गरौँ के गरौँ भन्ने भएको छ, भ्रान्ति भएको छ। मान्छेलाई शीतलता चाहिएको छ, अध्यात्म शान्ति चाहिएको छ, आध्यात्मिक ऊर्जा चाहिएको छ। यो ऊर्जा कसले दिन्छ त? गुरुहरू हुनु पर्यो। गुरुहरूसँग तपाईँहरू आउनु पर्यो, सल्लाह गर्नु पर्यो। जसरी अहिले चाहिँ हामीहरूलाई बोलाएर हजुरले राय सल्लाह सुझाव एउटा राष्ट्रको बारेमा, धर्मको बारेमा, संस्कृतिको बारेमा 2078 साल कता जाँदैछ, 2078 सालमा ब्याड इभिल्स, ब्याड प्लानेटलाई न्युट्रिलाइज गर्ने कुन ग्रहलाई कसो गर्ने भनेर जस्तो ज्योतिषीहरूलाई राखेर आज तपाईँले कार्यक्रम गर्नु हो नि, त्यस्तै महिनामा आध्यात्मिक जागरण गर्नु पर्यो। आध्यात्मिक विकास उन्नतिका चाहिँ शक्तिको ऊर्जाका चाहिँ ती रहस्यात्मक ठुल्ठुला शक्ति ऊर्जावान चिजहरू राष्ट्रको लागि, धर्म संस्कृतिको लागि राष्ट्रपति, प्रधानमन्त्री, मन्त्रीहरूमा समेत त्यसको बीजारोपण गर्नु पर्यो ऋषिजी। अनि बल्ल उनीहरूलाई गडलाई रियलाइजेसन, ओहो धर्म कर्म गर्न पर्ने रहेछ, शक्तिलाई लिन पर्ने रहेछ, बिहान बेलुका पाठ पूजा गर्न पर्ने रहेछ। कहिले पाठ पूजा गर्नुभयो बिहान बेलुका ल भन्नुहोस् ऋषि? पाठ पूजा गर्नुपर्छ हो। हजुरको मुखबाट उच्चारण हुनु पर्यो क्या एउटा शक्तिशाली ऊर्जावान चिज। पाठ पूजा गर्नुहोस्, म त भगवानको मन्दिरमा जानुहोस् भन्छु। हो स्वयं जानुहोस्, पूजा आराधना गर्नुहोस्, खुसी हुनुहोस्। स्वयं यो प्राइम टेलिभिजनलाई नि तपाईँको मन्त्रोच्चारणबाट जिउरोबाट निस्केका शब्दांशले यही टेलिभिजनलाई नि राम्रो हुने कुरो हामीले गरिएकै छैन अनि मेरो हुँदै भएन यो ज्योतिषशास्त्र नि होइन, धर्मशास्त्र नि होइन, केही पनि होइन भएर मान्छेको स्वभावै जम्मै नास्तिक आयो क्या, नास्तिक स्वभाव विचार आयो। त्यसमा ज्योतिषी अहिले तपाईँले शास्त्रमा विश्वास गर्छन् मान्छेले? ज्योतिष भनेको साइन्स हो ऋषिजी, साइन्स हो, वैज्ञानिक हो। अल्बर्ट आइन्स्टाइन, केरिङ गटन, म्याक्स मुलर, शोपेनहावर, सर आइज्याक न्युटन, उनीहरूले हाम्रो पूर्वीय दर्शन सिक्न हुने, ज्योतिषशास्त्र ज्ञान गुण धर्म संस्कृतिहरू उनीहरूले बुझ्न हुने। हामी यही थलोमा बसेर हामीले गर्नु पर्दैन? आज ज्योतिषशास्त्रमा, वास्तुशास्त्रमा ठुल्ठुला सिद्ध व्यक्तिहरू कुन चाहिँ संसद नगएको कोही देख्नु भएको छ? संसद चलेको बेलामा एउटा ज्योतिष सिद्ध व्यक्तिले, वास्तु व्यक्तित्वले अथवा मन्त्रोच्चारण गरिदिने, संसदहरूलाई चाहिँ राम्रो सकारात्मक ऊर्जावान बुद्धि दिमागमाहरू आइदिने, शान्ति शीतलता हुने, धर्म संस्कृतिको जगेर्ना हुने। आज हाम्रै प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीले पनि एउटा राष्ट्रका सिद्ध पुरुष सिद्ध व्यक्तित्वलाई यो ठाउँमा मैले राख्नै पर्छ, यिनको मूल्यको कदर गर्नुपर्छ भनेर कसैले कुनै पनि प्रधानमन्त्रीले धर्म संस्कृति विज्ञ विशेष व्यक्तित्वलाई राखिएको छ त राज्यको कुनै अङ्गमा गरिएको छैन। किनकि यो सम्बन्धीको महत्त्व, व्यक्तिको महत्त्वलाई हामीले चाहिँ चिन्नै सकिएको छैन क्या, चिन्नै नसक्दा हाम्रो देशमा चाहिँ धर्ममाथि आक्रमण भइरहेछ। एकदम सबभन्दा धेरै एकदम तपाईँले बडो राम्रो प्रश्न किन भन्नुहोस् त? कसरी धर्मभित्रको विज्ञानलाई नबुझेर एउटा समाज चाहिँ एकदम जागृत जुन समाज थियो हाम्रो समाज चाहिँ ऋषिजी कस्तो थियो भनेदेखि एउटा राज संस्था हुँदाखेरि सबै राजाले गर्छन् भनेर मान्छे आफ्नो काममा व्यस्त थियो। जब ढ्याक्कै राज संस्था गइसकेपछि भयो के भन्दाखेरि राज संस्था गएपछि मान्छे चिल्लबिल्ल भयो कि जस्तो कुखुराको माउ मर्यो, चल्ला छरपष्ट भयो जस्तै एकजना विद्वानले भन्नुहुन्थ्यो। यो कुरा मैले उहाँको कुरा यहाँ राखिरहेको छु। अनि छरपष्ट भयो जस्तै नेपाली समाज चाहिँ के भने जात जाति भाषा भाषी एकमा थियो, आपसमा द्वन्द्व सुरु गराइयो, द्वन्द्व डिजाइनमा सुरु गयो। म राजनीतिक कुरा पनि गरिरहेको छु, यसमा ज्योतिषका कुरा पनि धेरै गरियो। मलाई किन लाग्छ भने केही कुरा त भन्नुपर्छ नि समाजलाई, सत्यम वद धर्मम चरको आचरणमा बस्नेपछि भन्नुपर्छ सत्य कुरा। त्यसकारणले मूल कुरो नेपालको परम्परागत मान्यताहरू, संस्कृतिहरू, नेपालका देवी देवताहरू साराको पूजा बन्द गराउने, जुलुस गर्ने, पशुपतिमा दर्शन गर्ने, आएर पशुपतिलाई गाली गरेपछि प्रश्न त्यो कुरा सुन्ने सभामा आएर, त्यो गलत होइन र?
त्यसकारणले सत्य के हो भन्दाखेरि हामीले बुझ्नुपर्छ के भन्दा यो देशको सर्वाङ्गीण विकासलाई आध्यात्मिक चेत भएका व्यक्तिहरू चाहिँ उहाँको पनि भनाइ त्यही थियो, आध्यात्मिक चेत भएका व्यक्तिहरू र सकारात्मक सोच भएका र त्यागी व्यक्तिहरू ऋषि मुनिमा जस्ता मान्छेहरू चाहिँ केन्द्रमा पुग्नु पर्यो अनि बल्ल उसले सही व्यवस्था दिन सक्छ। उसको मस्तिष्क, उसको विचार, उसको शरीर, उसको स्पिरिचुअल पावर, मेन्टल पावर, फिजिकल पावर सारा एकत्रित भएको शक्तिशाली मान्छे हुनु पर्यो नि। आध्यात्मिक रूपमा, शारीरिक रूपमा, मानसिक रूपमा शक्तिशाली व्यक्ति जब नेतृत्वमा पुग्छ देशमा अमन चैन हुन्छ, शान्ति हुन्छ, सुव्यवस्था हुन्छ। किन उसले आफ्नो हित चाहँदैन, परोपकार मात्र। तर हाम्रो देशका नेताहरू त आफ्नै हित चाहन्छन् नि त, पार्टीको हित चाहन्छ, तपाईले यो कार्यकर्ताको हित चाहन्छ। तपाईले विगतमा देश र जनताको हित चाहनु पर्यो। हजुरले भनेको एकदम राम्रो ऋषिजी। खोइ त्यसै भएर हाम्रो देशमा त्यसो भए हो, हजुरले अहिले भनेको एकदमै राम्रो कुरा भन्नुभयो। हाम्रो देशका नेताहरू त्यसो गर्छन् भने ती नेताहरू धर्म विज्ञसँग आउने जाने क्रम र धर्म संस्कृतिलाई जगेर्ना गर्नु पर्यो, धर्मको रक्षा गर्नु पर्यो। तिनीहरूले बिहान बेलुका ऊर्जावान तरिका। धर्म भनेको के हो भने नि, धारणा धर्म इत्याहु धर्मो धारयते प्रजा। आज देशमा तपाईँ 1 लाख प्रहरी, 1 लाख आर्मी छन्, तर 3 करोड जनसङ्ख्या छ नि कसरी यो देशमा चोरी भएको छन्, डकैती नहुने, प्रत्येक व्यक्तिले आफ्नो आफ्नो अनुशासन गरेर चोरी गर्नु हुँदैन, डकैती गर्नु हुँदैन, बदमासी गर्नु हुँदैन भनेर मान्छेले आफ्नो आफ्नो यदि प्रत्येक व्यक्ति पछाडि प्रत्येक पुलिस राख्ने भने त सक्दैन नि त। त्यसकारणले देशको उन्नतिको लागि मान्छे धर्मको कारणले गर्दा मानिस सत्यवादी छ, केही मानिसहरू धर्ममा आचरणमा छन्, संस्कृति परम्पराको मान्यताले उसले चाहिँ त्यो स्वीकार गरेको छ, त्यसकारणले सत्यको बाटो हिँडिरहेको छ। त्यसकारणले सुरक्षा पनि आफ्नो सुरक्षा आफै गरेको छ। मूल कुरो यो के हो भने अहिले तपाईँको प्रश्न के छ भने नेपालीहरूको स्वभाव कस्तो छ भनेदेखि उन्नति प्रगति निरन्तर कर्मशील हातहरू छन्। गोर्खाली संसारमा शक्तिशाली छन् किन गुरु गोरखनाथको कृपाबाट भएको छ। हातमा खुकुरी लिएर गोरखनाथले तन्त्र सिद्धि गरेर खुकुरी नेपाली गोर्खालीहरूलाई दिनुभयो। त्यो तन्त्र सिद्धिको परम्पराबाट नेपाली अगाडि बढ्नुपर्ने, साधनाको परम्परा, आध्यात्मिक देश हो यो, देव देश हो नि, हिन्दू देश हो, देव देश हो, तन्त्रको देश हो, मन्त्रको देश। विगत 15,000 वर्षदेखि तान्त्रिक परम्पराले बनेको देशमा तपाईँको तन्त्रलाई ध्वस्त छिन्न भिन्न पारेपछि देश टिक्छ, अस्थिरता आउँदैन। तन्त्रले चाहिँ तन्त्रका ऋषि महर्षिले तन्त्रप्रति जनताको विश्वासै भएन क्या। होइन साधनाको क्रम ज्योतिषी ऋषिजी म तपाईलाई होइन ज्योतिषी अलग विषय। जनताको किन रुचि भएन, जनता किन त्यति लाग्यो? तीनटा चीजहरु चाहिँ नेपालमा विश्व ब्रह्माण्डमा सत्य छन्। मनोरञ्जनतिर जान्छन्, तीनटा चीज हलमा जान्छन्, रात्रि जीवन गएर छ नि तपाईँ एकदम आनन्द सकलमा बसेर बिताउँछन्। हो तपाईले भनेको तपाईले जो भन्नु कुरा तीनटा चीज चिन्तन भएन नि त। मेरो प्रश्न त्यहाँनेर हो। तीनटा चीज सत्य छन्। आनन्द लिन्छ अरु कुरामा धर्म गएर हैन सत्य। जसरी मैले अलिकति यहाँ ऋषिजीको प्रश्न हेर्नुहोस् ऋषिजी, तीनटा चीज सत्य छन्। एउटा चिकित्सा शास्त्र, एउटा तन्त्र शास्त्र, एउटा यन्त्र शास्त्र। अहिले देखिएको मान्छे अहिले चढ्यो भने 2 दिन पछाडि 1 दिन पछाडि चाहिँ अमेरिकामा हुन्छ, यो यन्त्र भयो। तन्त्र भनेको तन्त्रबाट ठुल्ठुला हाम्रा ऋषि महर्षिहरूले आर्जेको यज्ञमा विकसित गरेको तन्त्रलाई नि आज हामीले भुलियौँ, चटक्कै छोडिदियौँ। बिहान बेलुका बिहान कुन मन्त्र गर्ने, दिउँसो फुर्सद हुँदाखेरि केही निका मान्छेसँग फोनमा हामीले मोबाइलमा गफरेर बसिन्छ। आफ्नो धर्म आचरण, आफ्नो भूमि चक्रलाई रक्षा गर्नको लागि हामीले कुनै पनि कर्म गरिएन। हेर्नुहोस् चिकित्सा तन्त्र यन्त्र। मैले हाम्रो तिमसेना बन्धुलाई भन्दै थिएँ, मूल कुरो के छ नि, हाम्रो जुन साधनाको परम्परा, आध्यात्मिकताको जुन परम्परा छ, मानिसमा 3 खालको प्रवृत्ति छ कि, यो सात्विक प्रवृत्ति छ, राजसिक प्रवृत्ति छ, तामसिक प्रवृत्ति छ। यो कलिकालको र कालगतिको यस्तो गति आयो कि यो युग धर्म हुन्छ नि त, युग धर्मले यति मान्छेलाई थिचेर ल्याएको छ। उसले चाहिँ विशेष गरेर मनको सुखलाई सुख मानिरहेको छ। तपस्या गए नि, हाम्रा पुर्खाले तपस्या गरे राष्ट्र निर्माण गरे, हामीले तपस्या छोड्नाले गर्दा हामी अहिले परेशानीमा छौँ। हिन्दुत्वको बाहुल्यता रहेको देश नेपाल, ती हिन्दूहरूले त कहिले राज्य गर्न पाएन। 90% जनता हिन्दू धर्ममा विश्वास गर्छन्, तर यो देशमा खोइ त हिन्दू धर्मको पहिचान। ओमकार परिवार भन्छु मैले, ओमकार परिवारमा यो देशको धर्म संस्कृति परम्परा हिन्दू धर्म मलाई बताउनुस् त। हैन यस्तो छ, प्रत्येक तुलसी हाम्रो संविधान के हो भन्दा वेद हो हाम्रो संविधान हो। हजुर वेद हाम्रो बताउनुस् ऋषिजी, यस्तो छ वेद हाम्रो संविधान चाहन्छन्। हो ऋषिजीको यो प्राइम टेलिभिजनमा जनता जान्न चाहन्छन् कार्यक्रममा म निर्धक्क साथ म विहङ्गम राज तिमल सेना यो भन्न चाहन्छु कि आज हिन्दू धर्म दर्शन जहाँ छ यस्तो पवित्र विश्वका मान्छेहरू आज नेपालको धर्म दर्शनमा चाहिँ आज चाहिँ यहाँ सिक्न र परीक्षण गर्न आउँछन्। हाम्रो धर्म संस्कृतिलाई हामीले जगेर्ना गर्न र धर्म संस्कृतिले दिएको मूल्य मान्यतालाई सधैँ हामीले अंगीकार गरेर चलाउन नसक्नाले दुर्गति भएको छ। अब हजुरहरू जस्ता तपाईँलाई थाहा छ नि धेरै धर्महरू आइसके। अब ऋषि धमाला जस्ता चर्चित पत्रकारहरू पनि गुरुहरूसँग नजिक हुने,
बिहान बेलुका कुन मन्त्रोच्चारण गर्ने, वेदका प्रतिध्वनिहरू जिउराले चाहिँ फड्कार्ने, राष्ट्रियताको सङ्कट परेको भूमरीमा जो मन्त्र जागृति ठुल्ठुला शक्तिशाली पावरफुल पूजा राष्ट्रपतिको रोबरमा, प्रधानमन्त्रीको रोबरमा यहाँ केही ठुलो होम यज्ञ अनुष्ठानहरू भएको देख्नु भएको छ? सिद्ध व्यक्तिलाई प्रधानमन्त्री केपी शर्मालाई भेटेर किन भन्नु भएन? सिद्ध व्यक्तिलाई संसदमा लगेर राखिएको देख्नु भएको छ? तपाईँ किन जानुहुन्न बालुवाटा? धर्मशास्त्रका होइन भनिएको छ नि, हेर्नु डाइरेक्टमा तपाईँलाई नै थाहा छ, तपाईँलाई थाहा छैन कसरी राष्ट्रको लागि चाहिँ सङ्कट पर्दा हुकुम गर्नुपर्छ तपाईँले भन्नुभएको होइन? खोइ त प्रधानमन्त्री मानेको तपाईँकै बुझेर भने तपाईँकै पत्रिका भनेको होइन? यो राष्ट्रको नेपाल राष्ट्रको रक्षा कल्याणको लागि एउटा ठुलो यज्ञ आदि गर्न पर्छ मैले भनेको। ऋषि दिगो चाहिँ रिपोर्ट कलममा भनेको मैले कार्यक्रममा। अहिले यस्तो छ सुन्नुपर्ने राष्ट्र चलाउने नेतृत्वहरूले। अनि कस्तो छ भने देशमा धर्मसत्ता भन्छौँ नि हामी, राजनीतिक धर्मान्तरण यति भयानक गएको छ। धर्मान्तरण होइन, म चाहिँ आस्था अन्तरण भन्छु कि धर्म त कहिले परिवर्तनै हुँदैन। मान्छेको गुणधर्म त परिवर्तन, आस्थाको रूपान्तरण व्यापक रूपमा गाउँ गाउँमा भइरहेछ। यसले राष्ट्रलाई ठुलो सङ्कटमा लान्छ र विशेष गरेर यस कारणले गर्दाखेरि राष्ट्र परिवर्तन किन भइरहेछ? धर्म आस्था परिवर्तन गरिरहेछन् मान्छेहरूले। किन जनतामा छ नि लोभले, क्रोधले, मोहले, बेरोजगारी छन्, खानु पर्यो, लगाउनु पर्यो, बस्नु पर्यो, भौतिक सुख सुविधा ऋषि यस्तो छ। भौतिक सुख सुविधा बेरोजगारीको संख्या बढी छ, आस्थाको रूपान्तरण गरेछ छैन, अनि कहाँ जान्छ त? अनि आस्थाको रूपान्तरण गरिरहेछन् मान्छेले। कारण के छ भने यसको मूल कारण किन हामीले आफ्नो धर्म संस्कृति परम्पराका वैज्ञानिक आधारहरूलाई, आचरणहरूलाई हामीले त्यसलाई गर्न सक्यौँ। म केही चाहिँ विश्रामपछि पुनः आउनेछु, प्रतीक्षा गर्नुहोस्। जनता जान्न चाहन्छन् कार्यक्रम हेर्दै गर्नु। विश्रामपछि यहाँहरू तीनैजनालाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। हाम्रो बिचमा यतिखेर डाक्टर रुद्रनाथ अधिकारी आइपुग्नु भएको छ। तपाईँलाई म पुनः कार्यक्रममा स्वागत गर्न चाहन्छु। हजुर धन्यवाद। र सम्पूर्ण दर्शक महानुभावहरूमा नयाँ वर्ष 2078 को हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु। 2078 साल नेपाल र नेपालीको लागि कति सफल कति असफल बुदागत रूपमा भन्नुहोस्। अब यो समग्रमा ज्योतिष भनेको चिज विश्लेषणात्मक एउटा विषय हो र यो खगोल र भूगोलको बिचको जुन चाहिँ परिणामहरू खगोलीय परिवर्तनले भूगोलमा पार्न सक्ने चाहिँ घटना र परिघटनालाई विश्लेषण गरेर बुँदागत रूपमा भन्दा अन्य विषयहरू होला। तर यसको पनि बुँदागत त हुन्छ, तर यसमा अलिकति डेप्थमा जानुपर्ने नै हुन्छ। समग्रमा अब विद्वान गुरुहरू पनि बस्नुभएको छ। तर मेरो दृष्टिकोणबाट हेर्दा 2078 साल चाहिँ राक्षस नाम गरेको संवत्सर छ। 2078 साल राक्षस नाम गरेको 49औं संवत्सर छ र यो संवत्सरको अधिपति राजा र मन्त्री दुईटै मङ्गल छ। मङ्गल नेपालको प्रत्यक्ष प्रभाव पार्ने ग्रह हो, नेपालको लर्ड्स पनि हो र कारक ग्रह हो नेपालको लागि। अनि यो मङ्गलले जब मन्त्रीमण्डल हुन्छ ग्रहमा, जस्तो हाम्रो पृथ्वीमा राज्य सञ्चालनको लागि अधिपतिहरू हुन्छन्, वार्षिक हुन्छ, त्यसरी नै सोलर सिस्टममा पनि अथवा सौर्यमण्डलमा पनि ग्रहहरूको अधिकारहरूको त्यहाँ बाँडफाँड गरिएको हुन्छ अथवा त्यसरी त्यो स्वत रूपमा त्यसरी चाहिँ एउटा सिस्टम छ, त्यसले ल्याउँछ। र जुन मङ्गल छ नेपालको लागि अति प्रभावकारी ग्रह हो, उग्र ग्रह हो र जो नयाँ साल सुरु हुँदैछ दुईटै उग्र ग्रहहरू सूर्य राजा जुन सोलरको किङ छ र जुन सेनापति छ मङ्गल, त्यो दुईटै अहिलेको अवस्थामा मिथुन राशिमा नयाँ वर्षको सुरुवात नै मिथुन राशिमा अथवा नीच राशिबाट सुरु गरेको छ। यी दुईटै अग्निकारक ग्रहहरू हुन्, यी राज्यसँग प्रत्यक्ष प्रभाव पार्ने ग्रहहरू हुन्। अनि जो राक्षस नाम गरेको संवत्सर मैले सुरुमै भने राक्षस नाम गरेको संवत्सरको लक्षणहरू के छ त भन्दाखेरि यसले जनधनको हानि गराउँछ, जनतामा आक्रान्त अति धेरै आक्रान्त बनाउँछ, छत्रभङ्ग आदिको योगहरूको सिर्जना गर्दछ र यसले सेनालाई परिचालित गर्न सक्छ, सेनालाई एक्टिभेट गर्न सक्छ र त्यस्तो किसिमको सम्म विषम परिस्थिति ल्याउँछ। अब नेपालको सन्दर्भमा यही बिचमा अहिलेको जुन वैशाखको महिना छ, वैशाखको महिनामा सूर्य परम उच्च स्थितिमा, मङ्गलको राशिमा सूर्य परम उच्च स्थितिमा छ र मङ्गल नीच राशिमा गोचर हुँदैछ। अनि यो वैशाखको महिनाले चाहिँ अब सुरुवातको वर्षको सुरुवातको कुरो गरौँ, यसले चाहिँ वैशाखले के गर्दैछ, अब राजनीतिको समसामयिक राजनीतिको कुरो गर्न पर्दाखेरि राजनीतिमा एउटा समीकरणको सुरुवात वैशाखको महिनाले गराउँछ। विदेशबाट समीकरण गठबन्धन बन्न सक्छ वैशाख गठबन्धन भनेर अब यहाँनिर जति जसले जे गरे पनि केपी ओलीको जुन सस्नाम गरेको राजयोग बनेको छ र बृहस्पतिको चपेटबाट उहाँको जुन मकर राशि छ, मकर राशिमा नै शनि छ र इन्डिपेन्डेन्ट हुँदैछ। सस्नाम गरेको राजयोग छ र त्यसको भोग उहाँले भोगिराख्नु भएको छ र साथमा साढे साथी पनि छ। तनाव धेरै
तर विजय उहाँको सुनिश्चित छ। उहाँको कुण्डलीमा मैले हेर्दाखेरिको अस्ति भर्खर पनि मैले उहाँको बारेमा केही कुरोहरू मिडियामा बोलेको छु। कुण्डलीले 2025 सम्मलाई उहाँलाई बलि नै बनाएको छ। 2025सम्म 21 भयो 25 सम्मलाई उहाँलाई बलि बनाएको छ। उहाँ शक्तिशाली व्यक्ति भइरहनुहुन्छ। उहाँलाई परास्त गर्नको लागि अर्को व्यक्ति त मैले देख्दिनँ। मैले 2074 साल असोज 23 गते एउटा भविष्यवाणी गरेको छु। जुनमा मैले छविलाल दाहाल यानि पुष्पकमल दाहालको मैले रोग र शोक अब उहाँको दायाँ र बायाँ छ र उहाँको चाहिँ करिब पोलिटिक्समा चाहिँ समाप्तिको बाटो डाउनलाइन सुरु भएको छ भनेर तपाईँको टेलिभिजनबाट र पोखराबाट मैले फेवर टेलिभिजनबाट पनि बोलेको छु। र उहाँको अब त्यो दिनहरू मैले व्यक्ति विशेषमा उहाँसँग कसैसँग पनि मेरो आग्रह पूर्वाग्रह छैन। गोचरले के भनिराखेको मिथुन राशि शनिको अडैया छ। त्यसपछि गएर अब जब उहाँको जुन वर्षको अहिलेको दशाको स्थिति छ त्यो स्थितिले पनि मैले सबै 5जना 6जना लिडर्सहरूको चाहिँ मैले कुण्डली यो 2-3 दिन पहिला मैले अलिकति अध्ययन पनि गरेको छु। त्यसले गर्दा उहाँको जिते पनि हार हारे पनि हार उहाँको अब माथि चढ्ने अवस्था छविलाल दाहालको मैले देख्दिनँ। अब उहाँको शेरबहादुर देउबा कस्तो छ? शेरबहादुर देउबाको निचोडहीन राजनीति हुन्छ। उहाँको कुनै अगाडि विजय मैले देखाएको छैन अहिले यो वर्षको लागि। त्यसो भए पूर्व राजा ज्ञानेन्द्र शाहको कस्तो छ? ज्ञानेन्द्र शाहको कुरो गर्नुहुन्छ भनेदेखि अब मैले पहिला पनि एउटा कुनै समय भनेको छु तपाईँलाई, राजतन्त्र होइन राज संस्थाले स्पेस पाउने बेला आएको छ। अब देश विदेशबाट एकपटक त्यो स्थिति सिर्जना हुन्छ र त्यसमा केपी ओलीजीले सम्झौता गर्नुपर्ने परिस्थिति हुनसक्छ। त्यसो केपी शर्मा ओलीकै नेतृत्वमा नेपालमा राज संस्था आउन सक्ने सम्भावना छ? राज संस्थाले स्पेस पाउने सम्भावना प्रबल छ। केपी शर्मा ओली नै प्रधानमन्त्री भएको बेलामा राज संस्थाले स्पेस पाउँछ। आउँछ। अब अर्को चिज त्यो आधार दिनुस् न, कारण दिनुस् न। त्यो कारण शास्त्रको कुरा गर्नु सुन्नु न, प्लानेटरी पोजिसन हो। मैले हेर्ने कुरो व्यक्तिगत होइन, प्लानेटरी पोजिसन। अब ज्ञानेन्द्र शाहले जनताको बिचमा आउनुपर्छ, उभिनुपर्छ र जनतासँग राष्ट्रसँग अपिल उहाँले गर्नुपर्छ र राज संस्था ऐतिहासिक धरोहर हो नेपालको, यसको लागि स्पेस दिनुहोस्। अब फेरि श्री 5 बनेर नेपालमा शासन राजतन्त्रकै शासन गर्नको लागि मैले कहिल्यै पनि भन्दिनँ र राज संस्थाको लागि अहिले अलिकति स्पेस अब त्यो एउटा मूर्त रूप त्यसले प्राप्त गर्न सक्छ। 78 सालको इन्डिङसम्ममा त्यसको कोर्स अगाडि बढ्छ र यसले कुनै स्पेस प्राप्त गर्न सक्छ। अब जुन नेपाल कम्युनिस्ट पार्टी एमालेको कुरो छ, एमालेको बिचमा जुन विद्रोहको अवस्था छ नि अहिलेको अवस्था, अब यो बिस्तारै एक ठाउँमा आउँछ। बिस्तारै एक ठाउँमा आउँछ। केपी शर्मा ओलीको नेतृत्वमा माधवमा नेपाल झलक खानले एक ठाउँमा स्वीकार्नुहुन्छ। यसलाई स्वीकार्नै पर्छ र केपी शर्मा ओलीको प्लानेट्सले उहाँहरूलाई ल्याएर त्यहाँ छिराउँछ र अब आत्मआलोचना गरेर सबै पक्षले हाम्रो हिजोको सहयात्रा, हिजोको प्रेम, हिजोको योगदानलाई चाहिँ सबैले छातीमा हात राखेर महसुस गर्ने अवस्था वैशाखको महिनामा सुरु हुन्छ। त्यसो वैशाख महिनादेखि केपी शर्मा ओलीले माधवमा नेपाल झलनाथ खनाललाई सँगै लिएर जानुहुन्छ, समेटेर अगाडि बढ्नुहुन्छ। त्यो सम्भावना बढेको छ। शेरबहादुर देउबा प्रधानमन्त्री हुने सम्भावना छैन। मैले न्यून देखाएको छु। कङ्ग्रेसको सभापति बन्न सक्नुहुन्छ उहाँ 14औं महाधिवेशनमा? अब उहाँको त्यो 14औं महाधिवेशन बाध्यकारी अवस्था मात्रै हो। अहिलेसम्मको सङ्गठनात्मक हिसाबले जबदेखि उहाँ सभापति हुनुभयो सङ्गठनको लागि र राजनीतिमा उहाँले कुन भूमिका निभाउनु भयो स्पष्ट छ। त्यसले गर्दाखेरि अब त्यो कति के होला तिग्डम त उहाँसँग पनि छ। तर पनि मैले अब शेरबहादुर देउबाको अगाडिपट्टि त्यति हिजो जति उहाँको प्लानेटरी पोजिसन टप लेभलमा थियो त्यो अवस्था मैले अलि देखाएँ। रामचन्द्र पौडेलको भविष्य छ कङ्ग्रेसमा? राजनीति उहाँको एक बीचको गिजलोको राजनीति हो, सफल राजनीति होइन। अनि महन्त ठाकुरको सम्भावना के छ प्रधानमन्त्री बन्ने? मैले पछिल्लो एउटा टेलिभिजनमा बोलेको छु, महन्त ठाकुर चर्चामा आउनुहुन्छ तर अन्तिम पदासीन हुने बेलामा भत्किन्छ भनेको छु। भत्किन्छ। उहाँ देशको नेतृत्व गर्न सक्ने अवस्थामा हुनुहुन्न। अन्तिम समयमा एउटा कुनै केही चिजहरू आउन सक्छ, समीकरणको उसमा सहमतिमा गएर समर्थनमा जान सक्नुहुन्छ, प्रधानमन्त्री हुने योग मैले अब देखेँ। त्यसो केपी शर्मा ओली र जनता समाजवादी पार्टीको बिचमा सम्झौता हुन्छ, कुरा मिल्छ। अनि पूर्व राजा ज्ञानेन्द्र कुम्भ मेलामा भारत जानु भएको छ, यसको कारण के हुन सक्छ? यसको कारण पोलिटिकल कारण म भन्दिनँ। सुन्नुहोस्, उहाँ धार्मिक कार्यमा जानुभएको हो, पोलिटिकल कारणले कसरी जानुभयो भनेर भन्दिनँ। सुन्नुहोस्, हिजो दिने दाता पनि लिनेवाला पनि फेरि
गर्ने पनि कोही हुनसक्छ पर्दा पछाडिपट्टि, र महसुस विश्वले गरेको छ, विश्वले महसुस गरेको छ। आज हिन्दू सम्राट भनेर त्यहाँ लिएर गएर त्यो देखाउनको पछाडिपट्टि राजनीतिक रूपमा एउटा शुभ सङ्केत हो नेपालको लागि र नेपालको पोलिटिक्सको लागि पनि भन्ने मैले चाहिँ त्यसो भारतले नेपालमा राज संस्था ल्याइदिन्छ, हिन्दू राष्ट्र ल्याइदिन्छ? ल्याइदिन्छ होइन, उसले दिने कुरो होइन, उसले दिने कुरो होइन, गर्ने नेपालीले नै हो, नेपालकै लागि हो। ज्ञानेन्द्र सरकारको सरोज विक्रम हो राशिको नाम होइन। सरोज विक्रम भएको हुनाले के देखिन्छ भने रुद्रनाथ गुरुजी नै हुनुहुन्छ, उहाँको ग्रह नक्षत्र शक्तिशाली हुँदै आएछ र आध्यात्मिकतामा उहाँ सुर्लुमा डुबेको हुनाले पनि अबको ग्रह नक्षत्रले 78, 79, 80 ग्रह नक्षत्रले उहाँलाई यति ठुलो आस्थामा बाहिर लिएर आउँछ कि मान्छेहरू उहाँको आस्थालाई स्वीकार गर्न तयार हुन्छन्। उहाँको त्याग, उहाँको तपस्या, उहाँको साधना 81 सम्म अथवा 2025 सम्म, जुन वासुदेव गुरुले भन्नुभयो 2025 अथवा 2081 विक्रम सम्वत 2081 सम्ममा राजा ज्ञानेन्द्रलाई कहीँ न कहीँ स्पेसमा स्थापित गर्छ। यो त्यो पनि केपी शर्मा ओलीले भनेर भन्नुभएको छ। कम्बोडियामा जे भयो नि, कम्बोडियाको अध्ययन गर्दाखेरि कम्बोडियामा राज संस्था आयो नि फर्केर, बेलायतमा आयो नि, त्यो स्थिति नेपालमा बन्दै जान्छ, त्यो बन्दै जाने स्थिति छ। अबको अवस्था किनभने धार्मिक एलायन्स शनि जुन छ अब मकरबाट कुम्भमा जान्छ, आफ्नै राशिमा हुन्छ, र शनि जब 2025 सम्म शक्तिशाली हुन्छ, शनि जनता हो, शनि दण्डाधिकारी हो, शनि न्यायाधीश पनि हो। टिम सिन्हाजी, डाक्टर रुद्रनाथ अधिकारीको तर्कसँग तपाईँको विमति छ राज संस्थाको बारेमा? राज संस्थाको बारेमा म यो भन्छु, श्रीपाद ज्ञानेन्द्र चाहिँ जुन हरिद्वारमा कुम्भ मेलामा जानुभयो, यो हामी समग्र नेपाली विश्व ब्रह्माण्डको हिन्दू धर्ममा आस्था मान्ने व्यक्तित्वको लागि असाध्यै सराहनीय, स्वर्णम हाम्रै देश राष्ट्रको लागि नि गरिमामय इज्जतदार कुरा हो। यसको मतलब ज्ञानेन्द्र त्यहाँबाट फर्केर आएपछि मलाई यो किचलोमा मलाई पहिला के भनेर मलाई राजगद्दीबाटमा फ्याँकिनु पऱ्यो, अब फेरि म त्यहाँ बस्नुको कारण के भएर ज्ञानेन्द्र सरकारले म त्यो राजगद्दीमा नबस्न सक्ने अवस्था पनि हुन्छ तत्काल अहिले इमिडिएटली, म त आउँछ त्यो सम्भावना छ छैन। पूर्व राजा ज्ञानेन्द्र शाह राजगद्दी नबस्ने? मैले दुईटा टेलिभिजनमा, राष्ट्रिय टेलिभिजनमा बोलेको छु, उहाँले पुनः श्री 5 भएर गद्दी आरोहण गर्न सपना देख्नुहुन्छ भने त्यो इन्कम्प्लिट रहनेछ, तर म अभिभावकको जिम्मेवारी निभाउने छु, यो संस्थाको गरिमालाई बचाउनुहोस् भनेर जनताको बिचमा अपिल गर्नुपर्छ राजा ज्ञानेन्द्रले। त्यसो भए निर्वाचन हुन्छ 2078 सालमा हाम्रो देशमा, आम निर्वाचन, मध्यावधि, शीघ्र निर्वाचन? कुनै पनि हुँदैन, कुनै पनि निर्वाचन हुँदैन, मक्सिममा पनि निर्वाचन हुँदैन। तर यहाँ निर्वाचनको बहस छ नि त, जारी छ नि त। सुन्नुहोस् न, अब यहाँनिर माधव नेपाल लगायतका चाहिँ जो विद्रोहमा जानुभएका लिडरहरू, उहाँहरूको ठुलो त्याग तपस्या छ यो देशको कम्युनिस्ट आन्दोलनमा। उहाँहरूले चाहिँ त्यो आत्मसात गरे, अन्त जाने ठाउँै छैन, प्लेटफर्मै छैन। उहाँहरूले जति जे गरे पनि यहाँ आउनुपर्छ र वैशाखको महिनामा सूर्य उच्च भएको छ, नेतृत्व बलवान हुन्छ, केपी शर्माले पहल गर्ने बित्तिकै यो सबै साम्य हुन्छ र निर्वाचनको जुन ढोल छ त्यो। त्यसो भए केपी शर्मा ओली 5 वर्षको प्रधानमन्त्री हो? मेरो तर्फबाट 5 वर्ष। बृहस्पति चाहिँ ज्ञान गुण विद्या प्रज्ञा कारक हो कि या मेलमिलापको स्थितिमा देश अगाडि बढ्छ भन्ने लाग्छ कि? डेफिनेटली, किनभने कुम्भमा गएको छ। अब शनिको चपेटबाट बृहस्पति इन्डिपेन्डेन्ट हुनु, अनि शनि पनि स्वतन्त्र आफ्नो निर्णय गर्न पाउने ठाउँमा, न्यायिक ठाउँमा शनि बलवान हुनु, बृहस्पति आउनु, अनि त्यहाँनिर बृहस्पति 11मा कुम्भमा गइसक्नु भएको छ 6 अप्रिलबाट। त्यसले गर्दाखेरि अब ज्ञान र चेतनाको वृद्धि हुन्छ, क्लिक हुन्छ, त्यहाँनिर सबैले आत्मआलोचना गर्छन् र किनभने विवेकले काम गर्छ। धर्मको समस्या हाम्रो देशमा आउँदैन, द्वन्द्वहरू हुँदैन? धर्मको समस्या त सुन्नुहोस्, धर्मको समस्या न हिजो थियो न आज थियो, बिचमा ल्याइएको थियो, छिराइएको थियो कुनै स्वार्थवश। आस्थाको समस्या हो कि धर्मको होइन? धर्मको होइन, आस्थाको समस्या। र राजनीति जब सुन्नुहोस् के हुन्छ भनेदेखि धर्म राजनीतिबाट प्रेरित हुनु हुँदैन, राजनीति धर्मबाट प्रेरित भएको हुनुपर्छ। र धर्मबाट निर्दिष्ट राजनीति भयो, नीतिबाट निर्दिष्ट राजनीति भयो भनेदेखि कहिले पनि समस्या आउँदैन। हाम्रो देशमा राजनीति र धर्मलाई एउटै ठाउँमा जब त्यहाँनिर चाहिँ साधु र चिनी एक ठाउँमा बनाइयो नि, अनि विवाद आएको। धर्ममा हिजो पनि विद्रोह थिएन नेपालमा, विश्वको एउटा यस्तो देश हो जहाँ धार्मिक युद्ध आजसम्म छँदै छैन र भोलि पनि हुनु हुँदैन। हिन्दू राष्ट्र नेपाल बन्न सक्छ रुद्रनाथ अधिकारी चाहिँ 2078 सालमा? 2078 सालमा हिन्दू राष्ट्र होइन, कुरो बुझ्नु भएन। यसले कोर्सलाई टेकअप गर्छ, कोर्सलाई टाइम लाग्नेछ, टेकअप गर्छ, स्पेस पाउँछ। यो कुरो डेफिनेटली गर्नुहोस्। राज संस्था र हिन्दू धर्मले यसलाई चाहिँ अझै व्यवस्थित र सुपरिमार्जित ढङ्गबाट लैजान पर्छ भन्नेमा यसले स्पेस पाउँछ। र धर्मको नाममा भएका विदण्डहरूलाई निरस्त्रीकरण गर्नुपर्छ, धर्मलाई पनि शुद्धिकरण गरेर लैजानु। हिन्दू राष्ट्र नेपाल बन्छ? हिन्दू राष्ट्र नेपाल प्रमाणित तरिकाले ग्यारेन्टी रूपमा हुनुपर्छ र यो बन्छ पनि।
देश समझदारी र शान्ति भाइचारा तरिकाले चाहिँ अगाडि बढ्छ, हिन्दू राष्ट्र नेपाल यो ग्यारेन्टी बन्छ। अहिले 77 सालमा प्रमाणित भनेर म ठोकुवा गर्न सक्दिनँ ऋषिजी। यो हिन्दू राष्ट्र नेपाल कहिलेसम्म बन्छ भन्नु होला भनेदेखि 80 सम्म हिन्दू राष्ट्र नेपाल ग्यारेन्टी बन्छ। 2080 सालसम्म हिन्दू राष्ट्र नेपाल बन्छ। त्यसको जग चाहिँ 2078 सालमा सुरु हुन्छ। कोर्स जान्छ। बृहस्पति 1 वर्ष एउटा राशिमा गति गोचर गर्ने हो। त्यस कारणले के हुन्छ नि, कुम्भ मीन स्वराशिमा जाने बित्तिकै त परिवर्तन त धेरै ठुलो परिवर्तन हुन्छ। 17 सालको परिवर्तन जसरी आयो, एउटा ठुलो सबैले आत्मालोचना गर्छन्, हाम्रो ब्रह्मत्य सिद्धियो, हामी सिद्धियौँ, अब तमेव शरणम गरेर एउटा स्वरूपमा गरेर एउटा चाहिँ मेलमिलापबाट राष्ट्रले अगाडि गति लिन्छ। त्यसमा अब 2078 साल भनेको मेलमिलाप सहकारी एकताको वर्ष हो। एकदमै हो। तपाईँ यो हामी मारकाट हुँदैन, द्वन्द्व हुँदैन, विवाद हुँदैन, टुटफुट हुँदैन, धेरै हुन्छ। अब अर्को कुरो यहाँनिर 2078 सालले के गर्नेछ भन्दा 2020ले जति भयावह आक्रान्तको स्थिति ल्यायो नि, त्योभन्दा भयावह स्थिति ल्याउन सक्छ जनताको बिचमा एकपटक। अनि सबैको ध्यान अब राजनीतिबाट निस्किएर त्यतापट्टि जानुपर्ने विपद व्यवस्थापनतिर जनताको र सरकारको ध्यान जानुपर्ने अवस्था आउँछ, जसले गर्दा राजनीतिक कोर्सलाई एक ठाउँमा फेरि ल्याएर उभ्याउँछ। त्यसमा शक्तिशाली व्यक्तिको हुन्छ 2078 सालमा केपी शर्मा ओली। प्रचण्डको भविष्य छैन, छैन, शेरबहादुर देउवाको पनि बिचमै छ, सम्भावना छैन, रामचन्द्र पौडेलको पनि छैन, झलनाथ खनालको, माधव नेपालको पनि छैन। सबै आफ्नो आफ्नो ठाउँमा विशिष्ट हुनुहुन्छ, तर सर्वमान्य सर्वशक्तिमान यति बेलाको बेला केपी शर्मा ओली नै हो। केपी शर्मा ओली कति वर्षसम्म सर्वशक्तिमान बन्न सक्नुहुन्छ? होइन भनिसक्यो। 2025 सम्मको 2025 यानि 81 सम्ममा केपी शर्मा ओलीलाई बिल्कुल निस्तेज बनाइयो भन्ने अवस्था, उहाँले झिक्ने अवस्था एकपटक 80 मा आउन सक्छ। उहाँले नै अब राजनीतिबाट मैले सन्यास लिएँ है, म अभिभावक भएर पार्टीको संरक्षक भएर बस्छु भन्ने कुरोहरू उहाँको उदारतामा भर पर्छ। 2080 मा एकपटक त्यस्तो किसिमको सिचुएसन आउन सक्ने अवस्था देखेको छु मैले। जतिखेर भदौको महिना 2080 को भदौको महिनासम्ममा त्यो अवस्थाहरू सिर्जना आउन सक्छ। उहाँले राजनीतिबाट सन्यास लिएँ, म अभिभावक बनेर बस्छु भनेर एउटा ऐतिहासिक उसमा जान सक्नुहुन्छ। नत्र त्यहाँसम्म उहाँलाई परास्त गरेर, उहाँलाई पदच्युत गरेर अर्कोले टेकअप गर्ने मैले देखेको छैन। ज्योतिषीय दृष्टिकोणबाट विद्वान गुरुहरू पनि हुनुहुन्छ, उहाँहरूको दृष्टिकोणबाट 2078 सालमा नेपाल र नेपालीको विजय हुन्छ। नेपालको पोलिटिक्सले नयाँ कोर्समा चाहिँ पादारोहण गर्छ। अनि यसले चाहिँ नयाँ आशाका किरणहरू, पोलिटिक्समा नयाँ आशाका किरणहरू, जसले जति जे गरे पनि सबैमा कुनै पनि मुख मात्रै रहेछ, क्षमता रहन्छ र एकमात्र निर्विकल्प नेपालको राजनीतिमा केपी शर्मा ओली भनेको अर्को चाहिँ यहाँ चाणक्य रहेछन् भन्ने कुरो चाहिँ सिद्ध गर्छ। मोदी र ओलीको केमिस्ट्री मिलेको अबको अवस्थामा मैले मोदीको जब 2 पटकसम्म तपाईँकै टेलिभिजनबाट भविष्यवाणी गरेको छु हो, मोदीको मैले 2 कार्यकाल र 2025 सम्म निर्विकल्प नेतृत्व हो मोदीजीको भारतमा भनेर मैले जुन कुरो भनेको छु त्यसमा हो। र अब मोदीजीले पनि नेपालको सोच र दृष्टिकोणमा अलिकति करेक्सन ल्याउनको लागि कुम्भ मेलाको आयोजना गरेको हो। यो कुरो कुम्भ मेलाको महत्त्व छ होइन? महत्त्व बेसेर छ। कूटनीतिक दृष्टिकोणबाट, धार्मिक दृष्टिकोणबाट कुम्भ मेला एउटा अस्त्रको रूपमा, यो कडीको रूपमा प्रयोग हुन सक्छ नेपाल भारत सम्बन्धको लागि, पुरै विश्वको लागि, समग्र हिन्दू जगतको लागि। समग्र हिन्दू जगत एक भएर जान सक्छ। ओमकार परिवारको एउटा पोजिटिभ भाइब आउँछ। ओमकार परिवारले जुन संसारलाई एउटा दृष्टि दिएको छ, ज्ञान विज्ञान सनातन संस्कृति परम्परा मान्यता सारा कुरा आयुध हतियार सारा दर्शन, त्यसको मूल स्रोत चाहिँ 21औं शताब्दी उत्खननको वर्ष हुनेछ। र यो विशेष गरेर यो शताब्दी चाहिँ हाम्रो शताब्दी हुन्छ भनेर हामीले बारम्बार भनेका छौँ। त्यो हुन्छ नि हुन्छ ऋषिजी, यसमा ढुक्क रहनुहोस्। किन हाम्रो आज संसारका धेरै देशहरू घुमेर आउँदा के देखियो भनेदेखि सबैले हाम्रो दर्शन, हाम्रो संस्कृति, हाम्रो जीवन मूल्यहरूलाई स्वीकार गरेर सबै आइरहेका छन्। त्यस कारणले गर्दाखेरि महत्त्वपूर्ण वर्ष हुन्छ 78 नेपाल र नेपालीको लागि। यहाँहरू तीनैजनालाई म शुभकामना दिन चाहन्छु 2078 सालको। यहाँलाई र सम्पूर्ण दर्शकहरूलाई पनि नयाँ वर्ष 2078 को हार्दिक मङ्गलमय शुभकामना र भगवान पशुपतिनाथ र मुक्तिनाथको अनन्य कृपा बनोस्। हामी सबैमा पछिल्लो साल दुनियाँ अति आक्रान्तित हुँदा पनि हामी धेरै सुरक्षित रह्यौँ। सायद हाम्रा राष्ट्रदेवको कृपाले नै होला र 78 सालमा पनि भगवत कृपा निरन्तर रहनेछ। राष्ट्रदेवताहरूका, हाम्रा कुलदेवता इष्ट देवताको अनन्त कृपा बनोस्। तपाईँ हामी सबैमा नमस्कार। धन्यवाद।